नमस्ते साथियों, आउनुहोस् वेस्ट बेंगल पब्लिक सर्भिस कमिशन को जुन मिसेलिनियस सर्भिसेस को रिक्रुटमेंट रिलेटेड जुन पास्ट इयर को जुन स्पेशली आज म इंडियन पॉलिटी को जनरल स्टडीज को जति पनि पास्ट इयर क्वेश्चन्सहरु छ है 2018 मा सोधिएको त्यसको सल्युसन साथै इन डेप्थ एनालाइसिस र रिलेटेड टपिक को प्रपर डिस्कसन गर्नेछु र यो भिडियोलाई अन्तसम्म हेर्नु होला। नट ओन्ली मिसेलिनियस सर्भिसेस, यो भिडियो हेर्नु भयो भने तपाईले वेस्ट बेंगल पब्लिक सर्भिस कमिशन देखि लिएर तपाईको वेस्ट बेंगल सिभिल सर्भिसेस, वेस्ट बेंगल पुलिस साथसाथै तपाईको एसएससी सीजीएल सीएचएसएल हैन सँगसँगै यूपीएससी सम्मको क्वेश्चन्सहरु मा तपाईहरुलाई हेल्प हुन्छ र भिडियोलाई अन्तसम्म हेर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ है। र पहिलो प्रश्न तपाईको यस्तो रहेको थियो, हेर्नुहोस्, द कन्सेप्ट अफ सेक्युलरिज्म वाज इन्कर्पोरेटेड टु द प्रिएम्बल अफ कन्स्टिट्युसन अफ इन्डिया बाई भन्दैछ। भनेको इन्डियन कन्स्टिट्युसनको जुन प्रिएम्बल छ है त्यसमा ओरिजिनली चाहिँ सेक्युलरिज्म भन्ने वर्ड थिएन। हेर्नुहोस् है, यो जुन सेक्युलरिज्म भन्ने वर्ड चाहिँ थिएन, यसलाई चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्टद्वारा डालिएको हो हैन। यो चाहिँ कुन चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्टले हालिएको हो भनेर सोधिएको छ। अप्सन छ 42nd एमेन्डमेन्ट, 44th एमेन्डमेन्ट, अप्सन सी फर्स्ट एमेन्डमेन्ट र अप्सन डी 23rd एमेन्डमेन्ट है। र यसको सही आन्सर चाहिँ हुन्छ, हेर्नुहोस्, यसको सही आन्सर चाहिँ हुन्छ तपाईको 42nd एमेन्डमेन्ट। 42nd एमेन्डमेन्टमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ धेरै ड्रास्टिक चेन्जेसहरु आएको थियो, त्यही भएर यसलाई मिनी कन्स्टिट्युसन पनि भन्छ है। अन्त यो 42nd एमेन्डमेन्टमा चाहिँ तपाईको तीनटा वर्ड सेक्युलरिज्म है, अन्त सोसियलिस्ट अनि इन्टिग्रिटी भन्ने वर्ड चाहिँ प्रिएम्बलमा एड भएको थियो। र 42nd एमेन्डमेन्ट नै यस्तो एमेन्डमेन्ट हो जतिखेर चाहिँ प्रिएम्बल फर द फर्स्ट टाइम एमेन्डेड भएको थियो। आउनुहोस् हाम्रो डिस्कसनमा जाउँ है। यहाँ मैले इन डेप्थ एनालाइसिस ल्याएको छु। तपाईको 42nd कन्स्टिट्युसनल जुन एमेन्डमेन्ट छ, 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट 1976, इट एडेड 3 न्यू वर्ड्स टु द प्रिएम्बल, नेमली सोसियलिस्ट, सेक्युलर एन्ड इन्टिग्रिटी। यो वर्ड चाहिँ प्रिएम्बलमा थिएन, यसलाई चाहिँ 42nd एमेन्डमेन्टले एड गरेको। टिल डेट प्रिएम्बल हैज बीन एमेन्डेड ओन्ली वन्स बाई द 42nd एमेन्डमेन्ट। टिल डेट प्रिएम्बल हैज बीन एमेन्डेड ओन्ली वन्स है। ओके, अन्त यो जुन 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट छ है, यो इन्दिरा गान्धीको टाइममा आएको थियो है, कांग्रेस गभर्नमेन्टको टाइममा। र यतिखेर चाहिँ धेरैवटा चेन्जेसहरु ल्याइएको थियो है, जुडिसियरीको पावरहरु पनि रिमुभ गरिएको थियो है। इट इज पपुलरली नोन एज मिनी कन्स्टिट्युसन। मिनी कन्स्टिट्युसन भन्छ। कुन चाहिँ लाई चाहिँ मिनी कन्स्टिट्युसन भनेर धेरैपल्ट सोधेको छ एक्जाममा, त्यो चाहिँ हो तपाईको 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट अफ 1976। एज इट ब्रट अबाउट इनर्मस नम्बर अफ एमेन्डमेन्ट्स टु द इन्डियन कन्स्टिट्युसन, इट वाज एनेक्टेड बाई द कांग्रेस गभर्नमेन्ट। कहिलेकाहीँ यो पनि सोध्छ, हेडेड बाई द देन प्राइम मिनिस्टर श्रीमती इन्दिरा गान्धीको टाइममा आएको है 42nd एमेन्डमेन्ट। इट प्रोभाइडेड इम्पोर्टेन्ट फिचर चाहिँ के हो भन्दाखेरि चाहिँ इट प्रोभाइडेड फर द सुप्रिमेसी अफ द पार्लियामेन्ट। सुप्रिमेसी अफ द पार्लियामेन्ट गरेको थियो, पार्लियामेन्टलाई चाहिँ सुप्रिम बनाइएको थियो यो कन्स्टिट्युसनल एमेन्डमेन्ट अन्तर्गत है। एन्ड गेभ मोर इम्पोर्टेन्स टु डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी ओभर फन्डामेन्टल राइट्स। फन्डामेन्टल राइट्स भन्दा पनि धेरै चाहिँ डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीलाई चाहिँ प्रायोरिटी दिएको थियो 42nd कन्स्टिट्युसनल एमेन्डमेन्टले। र यो 42nd कन्स्टिट्युसनल एमेन्डमेन्टले नै के पनि ल्याएको थियो भन्दा 10 वटा फन्डामेन्टल राइट्स छ जुन इट इन्ट्रोड्युस 10 फन्डामेन्टल राइट्स अरे फन्डामेन्टल ड्युटिज। आई एम एक्सट्रिमली सरी, इट इन्ट्रोड्युस 10 फन्डामेन्टल ड्युटिज for the citizenship by incorporating article 51A। इंडियन सिटिजन्स को लागि जुन हाम्रो ओरिजिनल कन्स्टिट्युसनमा चाहिँ फन्डामेन्टल ड्युटिज थिएन, तर 42nd कन्स्टिट्युसनल एमेन्डमेन्टले चाहिँ 10 वटा फन्डामेन्टल ड्युटिज एड गरेको छ। अन्त त्यो 10 वटा फन्डामेन्टल ड्युटिज चाहिँ तपाईको कहाँ छ भन्दा आर्टिकल 51A मा छ। र आर्टिकल 51A चाहिँ तपाईको पार्ट 4A मा आउँछ है, इन्डियन कन्स्टिट्युसनको पार्ट 4A मा आउँछ। र अहिले चाहिँ करेन्टली 10 वटा हैन, देयर आर करेन्टली 11 फन्डामेन्टल ड्युटिज है। यो पनि याद राख्नुपर्छ है तपाईले, करेन्टली देयर आर नट 10, 11 फन्डामेन्टल ड्युटिज। एउटा फन्डामेन्टल ड्युटी अझै एड भएको छ, यो चाहिँ तपाईको 86th कन्स्टिट्युसनल एमेन्डमेन्ट अफ 2002। कुन चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट अरे 86th कन्स्टिट्युसनल एमेन्डमेन्ट अफ 2002। यसमा चाहिँ अल प्यारेन्ट्स अर गार्जियन आर रिक्वायर्ड टु प्रोभाइड कम्पलसरी एजुकेसन टु देयर चिल्ड्रेन्स हैन, अप टु द एज अफ 6 to 14 इयर्स। यदि चिल्ड्रेन चाहिँ 6 to 14 इयर्सको एज छ भने चाहिँ प्यारेन्ट्स को यो फन्डामेन्टल ड्युटी हो द्याट दे प्रोभाइड देम द एजुकेसन। यो चाहिँ तपाईको 11th फन्डामेन्टल ड्युटी विच हेज बिन एडेड बाई द 86th कन्स्टिट्युसनल एमेन्डमेन्ट, 86th कन्स्टिट्युसनल एमेन्डमेन्ट अफ 2002। कहिलेकाहीँ यो पनि सोधिन्छ है। र अहिले तपाईले याद गर्नुपर्छ, करेन्टली नट 10 बट देयर आर 11 फन्डामेन्टल ड्युटिज।
10 फन्डामेन्टल ड्युटिज चाहिँ 19 यसमा एड भएको थियो है 1976 मा र वान मोर फन्डामेन्टल ड्युटिज वाज एडेड बाई 86 कन्स्टिट्युसनल एमेन्डमेन्ट इन 2002 ओके। र त्यसै गरी त्यहाँ अप्सनमा फर्स्ट एमेन्डमेन्ट पनि थियो है। फर्स्ट एमेन्डमेन्ट के हो भन्दा फर्स्ट एमेन्डमेन्ट त तपाईँको जस्तो कन्स्टिट्युसन तपाईँको इन्फोर्स भयो है 1950 मा द रिपब्लिक डे जुन हाम्रो 26 जनवरी 1950 थियो। त्यसपछि जुन प्रोभिजनल पार्लिमेन्टले इनेक्ट गरेको है यो मतलब उयो गरेको प्रोभिजनल पार्लिमेन्टले नै ल्याएको हो फर्स्ट एमेन्डमेन्ट एक्ट 1951। यसले चाहिँ के गर्यो भन्दा चाहिँ ओरिजिनली देयर वर 8 सेड्युल्स। यो सबै तपाईँहरूलाई अलिक कन्फ्युजन होला है, म 1 बाई 1 पोलिटीको बेसिकदेखि पनि म क्लासेसहरू ल्याउँछु है। यसले चाहिँ के गर्यो भन्दा 9th सेड्युल फर्स्ट एमेन्डमेन्ट एक्ट एडेड 9th सेड्युल टु द इन्डियन कन्स्टिट्युसन। र 9th सेड्युलमा चाहिँ के छ भन्दाखेरि चाहिँ टु प्रोटेक्ट द ल्यान्ड रिफर्म्स एन्ड अदर लज इन्क्लुडेड इन इट। 9th सेड्युलमा चाहिँ ल्यान्ड रिफर्मको लजहरू राखिदियो टु अनि अरू लहरू जति पनि लहरूलाई चाहिँ यदि जुडिसियल रिभ्यूबाट चाहिँ प्रोटेक्ट गर्नु छ भने चाहिँ त्यसलाई के गर्थ्यो त्यतिखेर 9th सेड्युलमा हाल्थ्यो है। इट वाज पास्ड इन 1951 बाई द मेम्बर्स अफ प्रोभिजनल पार्लिमेन्ट। यो पनि याद गर्नुहोस्, प्रोभिजनल पार्लिमेन्टले फर्स्ट एमेन्डमेन्ट एक्ट उयो गरेको र यो चाहिँ यसमा यसले चाहिँ के गरेको छ भन्दा 9th सेड्युल ल्याएको थियो। 9th सेड्युलमा चाहिँ के छ भन्दाखेरि चाहिँ लज रिलेटेड टु ल्यान्ड रिफर्म्स एन्ड सर्टन अदर लज। अनि 9th सेड्युलमा जति पनि लहरू एड गरिन्छ त्यो दे आर इम्युन टु द जुडिसियल रिभ्यू है, यस्तो छ ओके। त्यसरी गरी जुन 23rd एमेन्डमेन्ट एक्ट पनि त्यहाँ अप्सनमा थियो है। 23rd एमेन्डमेन्ट एक्ट चाहिँ रिलेटेड छ रिजर्भेसन अफ द सिट्स है। इट जुन एससी र एसटीको जुन सिटको रिजर्भेसन छ लोकसभा एन्ड स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा है, त्यसलाई चाहिँ के गरेको थियो भन्दा इट एक्सटेन्डेड द रिजर्भेसन अफ सिट्स अफ एससी एन्ड एसटी एन्ड नोमिनेसन अफ एङ्ग्लो इन्डियन्सको पनि लोकसभा एन्ड स्टेट एसेम्ब्लिज फर अ फर्दर अफ पिरियड अफ 10 years टिल 1980। किनभने 23rd एमेन्डमेन्ट एक्ट 1969 मा आएको थियो होइन, भनेपछि 1980 सम्म चाहिँ एससी एसटी र तपाईँको एङ्ग्लो इन्डियनको सिट पनि रिजर्भ गर्ने रिजर्भेसनको एक्सटेन्सन थियो है। रिजर्भेसन कहाँ भन्दाखेरि चाहिँ लोकसभा र स्टेट लेजिस्लेटिभ एसेम्ब्लिजमा। अझै एउटा इम्पोर्टेन्ट कुरा याद राख्नुहोस्, यो जुन एङ्ग्लो इन्डियनको नोमिनेसन थियो यसलाई चाहिँ अब चाहिँ हटाइएको छ 104th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टले। 104th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टले चाहिँ जुन एङ्ग्लो इन्डियनको रिजर्भेसन छ दिस हेज बिन रिमुभड ओके। बट एससी र एसटीको जुन रिजर्भेसन छ कहाँनिर रिजर्भेसन भन्दा चाहिँ लोकसभा र तपाईँको स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा जुन एससी र एसटीको रिजर्भेसन छ त्यसलाई चाहिँ फर्दर 10 yearsको लागि एक्सटेन्ड गरिएको छ। किनभने 2020 मा चाहिँ यो एक्सपायर हुन्थ्यो, त्यही भएर 2020 जनवरी 2020 मै 104th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट ल्याएर चाहिँ एससी र एसटीको रिजर्भेसनलाई चाहिँ हामीले फर्दर के गर्यौँ अरे 10 yearsको लागि एक्सटेन्ड गरेको छौँ। बट द रिजर्भेसन फर द एङ्ग्लो इन्डियन कम्युनिटी हेज बिन रिमुभड है। यो एकदमै इम्पोर्टेन्ट छ, याद गर्नुहोस् ओके। त्यसै गरी तपाईँको 44th एमेन्डमेन्ट एक्ट पनि एकदमै इम्पोर्टेन्ट छ, किनभने 42nd एमेन्डमेन्ट एक्ट जुन मिनी कन्स्टिट्युसन थियो इन्दिरा गान्धीले ल्याएको होइन, त्यो 42nd एमेन्डमेन्ट एक्टले चाहिँ हाम्रो इन्डियन कन्स्टिट्युसनको अलिकति फेसलाई नै बदलिनु खोजेको थियो, नेचरलाई नै बदलिनु खोजेको थियो, धेरै चेन्जेसहरू ल्याएको थियो। त्यसलाई चाहिँ न्युट्रलाइज गर्नुको लागि या त्यो 42nd एमेन्डमेन्ट एक्टमा भएको जुन ड्रास्टिक चेन्जेसहरू छ है त्यसलाई इम्प्रुभ गर्नुको लागि चाहिँ 44th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट ल्याइएको थियो र यो चाहिँ 1978 मा ल्याइएको थियो। इट वाज इनेक्टेड बाई द जनता पार्टी गभर्मेन्ट। यो चाहिँ जनता पार्टी गभर्मेन्ट चाहिँ फर्स्ट नन कङ्ग्रेस गभर्मेन्ट हो है, फर्स्ट नन कङ्ग्रेस गभर्मेन्ट हो, हेडेड बाई द प्राइम मिनिस्टर मोरारजी देसाई। त्यतिखेरको प्राइम मिनिस्टर चाहिँ को हुनुहुन्थ्यो अरे मोरारजी देसाई। टु रिस्टोर द ड्रास्टिक चेन्जेस मेड इन द इन्डियन कन्स्टिट्युसन बाई द 42nd एमेन्डमेन्ट्स। आउनुहोस् यो 44th एमेन्डमेन्ट एक्ट अफ 1978 यसमा चाहिँ के चेन्जेसहरू थियो है, की पोइन्ट्सहरू चाहिँ नोट गरौँ। एक्चुअली त धेरैवटा छ तर तपाईँहरूले एक्जामको लागि चाहिँ यति नोट गरिराख्नुहोस्। 44th एमेन्डमेन्ट एक्टमा चाहिँ के भयो भन्दाखेरि जुन राइट टु प्रपर्टी चाहिँ एउटा फन्डामेन्टल राइट थियो अन्डर आर्टिकल 19(1)(f आर्टिकल 19(1)(f मा चाहिँ राइट टु प्रपर्टी वाज अ फन्डामेन्टल राइट। अनि आर्टिकल 31 मा राइट टु प्रपर्टीको कुरा गरिएको थियो। दुईटै आर्टिकलमा है, आर्टिकल 31 मा पनि र आर्टिकल 19(1)(f मा पनि राइट टु प्रपर्टीको कुरा गरिएको छ र यो दुईटै आर्टिकललाई चाहिँ के गरियो भन्दा डिलिट गरियो। बोथ दिज आर्टिकल्स वर डिलिटेड फ्रम द लिस्ट अफ फन्डामेन्टल राइट्स एन्ड वाज गिभन द स्ट्याटस अफ लिगल राइट अन्डर आर्टिकल 300A। राइट टु प्रपर्टीलाई चाहिँ के गरियो अरे डिलिट गरियो फ्रम द लिस्ट अफ फन्डामेन्टल राइट एन्ड देन गिभन द स्ट्याटस अफ लिगल राइट। अब चाहिँ राइट टु प्रपर्टी चाहिँ नट अ फन्डामेन्टल राइट बट इट इज अ लिगल राइट अन्डर आर्टिकल 300A। वाट इज द स्ट्याटस अफ राइट टु प्रपर्टी भनेर कोही बेला विच अफ द फलोइङ इज नट अ फन्डामेन्टल राइट भनेर सोधेको हुन्छ है। राइट टु फ्रिडम अफ स्पिच, राइट टु इक्वालिटी बिफोर द ल, राइट टु
लाइफ एन्ड पर्सनल लिबर्टी र राइट टु प्रपर्टी भनेको हुन्छ। तपाईँले याद गर्नुहोस्, राइट टु प्रपर्टी इज नट अ फन्डामेन्टल राइट। प्रिभियसली इट वाज अ फन्डामेन्टल राइट, बट आफ्टर द 44th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1978, आर्टिकल 19(1)(f and आर्टिकल 31 have been deleted, and now it has been given the status of legal right under article 300A है। त्यसै गरी 44th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टले ल्याएको अर्को एउटा इम्पोर्टेन्ट चेन्ज चाहिँ के थियो भन्दाखेरि जुन इमर्जेन्सी प्रोक्लेम गरिन्थ्यो है, त्यतिखेर चाहिँ क्याबिनेटको रिटर्न एडभाइस बिना नै इमर्जेन्सी प्रोक्लेम गरिन्थ्यो। अन्त इन्टरनल डिस्टर्बेन्स भनेरै इमर्जेन्सी प्रोक्लेम भएको थियो है। इन्दिरा गान्धीको पालिमा जुन इमर्जेन्सी नेसनल इमर्जेन्सी लगाइएको थियो है, हो यो आर्टिकल 352 लाई पनि 44th एमेन्डमेन्टले चाहिँ 44th एमेन्डमेन्ट एक्टले चाहिँ के गर्यो भन्दा यहाँ के एउटा क्लज लगाइदियो भन्दा चाहिँ इट वाज एमेन्डेड टु प्रोभाइड आर्म्ड रेबेलियन। इन्टरनल डिस्टर्बेन्स मात्रै भनेर हुँदैन, यदि इन्टरनल डिस्टर्बेन्स चाहिँ आर्म्ड रेबेलियन हो, हतियार लिएर चाहिँ इन्टरनल डिस्टर्बेन्स भएको छ भने मात्रै इमर्जेन्सी लगाउनु पाइन्छ, नभए चाहिँ इमर्जेन्सी लगाउनु पाइँदैन भन्ने एउटा यो करेक्सन गरियो एज वान अफ द सर्कमस्टेन्सेस फर द डिक्लेरेसन अफ इमर्जेन्सी है। अल्सो इमर्जेन्सी क्यान बी प्रोक्लेम्ड ओन्ली ऑन द क्याबिनेट्स रिटन एडभाइस टु द प्रेसिडेन्ट। क्याबिनेटको रिटन एडभाइस छ भने मात्रै इमर्जेन्सी प्रोक्लेम गर्नुपर्छ र इमर्जेन्सी प्रोक्लेम गरेको 1 month भित्रमा चाहिँ बोथ हाउसेस अफ द पार्लियामेन्ट मस्ट अप्रुभ इट विथ अ स्पेसल मेजोरिटी। यो पनि ल्याइएको थियो 44th एमेन्डमेन्टले है। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। हाम्रो फर्स्ट क्वेसन र त्योसँग रिलेटेड जति पनि टपिकहरू थियो त्यसको सबै डिस्कसन भइसक्यो। लेट्स मुभ टु द नेक्स्ट क्वेसन। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि द कन्सेप्ट अफ सोसियल जस्टिस इज एन इन्ट्रिगल पार्ट अफ द भनेको छ। चारवटा अप्सन हेर्नु। सोसियल जस्टिस तपाईँको पार्ट 4 जुन हाम्रो डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी छ त्यसको पनि इन्ट्रिगल पार्ट हो, किनभने डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीले चाहिँ एउटा वेलफेयर स्टेटको परिकल्पना गर्छ है। डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी इन्भिसेस है एउटा सोसियल जस्टिसको अन्त वेलफेयर स्टेटको कुरा गर्छ, तर यहाँ अप्सनमा चाहिँ डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी छैन। भनेपछि अर्को यस्तो ठाउँ हाम्रो इन्डियन कन्स्टिट्युसनको अर्को यस्तो ठाउँ जहाँ चाहिँ सोसियल जस्टिसको मेन्सन गरिएको छ त्यो कहाँ होला त? अप्सन ए फन्डामेन्टल ड्युटिज छ त, अप्सन बी प्रिएम्बल, अप्सन सी आर्टिकल 12 अफ द कन्स्टिट्युसन र अप्सन डी चाहिँ छ राइट टु रिलिजन अन्डर द कन्स्टिट्युसन। र यसको सठिक आन्सर चाहिँ हुन्छ तपाईँको अप्सन बी प्रिएम्बल टु द कन्स्टिट्युसन। प्रिएम्बलमा हेर्नुहोस् तपाईँले जस्टिस सोसियल पोलिटिकल भनेर लेखिएको छ नि हैन प्रिएम्बलमा। यो प्रिएम्बलको अहिले हामी तल हेर्छौँ मजाले है। र कन्सेप्ट अफ सोसियल जस्टिस है, सामाजिक न्यायको अवधारणा चाहिँ कहाँ छ भन्यो भने चाहिँ एउटा चाहिँ पार्ट 4 डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा हो, तर यो अप्सन छैन। डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी हाम्रो अप्सनमा छैन है। त्यही भएर चाहिँ अर्को चाहिँ कहाँ मेन्सन गरिएको छ अरे प्रिएम्बल टु द कन्स्टिट्युसनमा है, फन्डामेन्टल ड्युटिजमा होइन। आर्टिकल 12 भनेको त डेफिनेसन अफ द स्टेट भइहाल्यो है। राइट टु रिलिजन अन्डर द कन्स्टिट्युसन त्यो त हाम्रो फन्डामेन्टल राइट भयो है, त्यहाँ छैन। सोसियल जस्टिसको कन्सेप्ट चाहिँ कहाँ छ अरे तपाईँको प्रिएम्बल टु द कन्स्टिट्युसनमा छ, अर्को चाहिँ डिपिएसपीमा छ है। डिपिएसपी अप्सनमा भएन, सो करेक्ट आन्सर इज प्रिएम्बल टु द कन्स्टिट्युसन। आउनुहोस् प्रिएम्बलको बारेमा अझै धेरै कुरा जानु है। प्रिएम्बल भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो कन्स्टिट्युसनको अगाडि नै हाम्रो के देखिन्छ भन्दा प्रिएम्बल देखिन्छ। प्रिएम्बल भनेको चाहिँ सर्ट अफ इन्ट्रोडक्सन हो। प्रिएम्बल मिन्स इन्ट्रोडक्सन अर प्रिफेस टु द कन्स्टिट्युसन। ओके, अन्त यो प्रिएम्बलको आइडिया चाहिँ कसले ल्याएको भन्दाखेरि चाहिँ पण्डित जवाहरलाल नेहरूले है। इट इज बेस्ड अन द objective resolutions moved by Pandit Jawaharlal Nehru in the Constituent Assembly है। जवाहरलाल नेहरूले चाहिँ हाम्रो अब्जेक्टिभ रेजोल्युसन भन्ने एउटा मोसन ल्याइएको थियो, अन्त यसलाई नै प्रिएम्बल भनेर पछि चाहिँ उयो गर्यो है। अब्जेक्टिभ रेजोल्युसन भन्ने एउटा मोसन ल्याइएको थियो पण्डित जवाहरलाल नेहरूले है, विच वाज अडप्टेड बाई द कन्स्टिट्युएन्ट एसेम्ब्ली अन 13 डिसेम्बर 1946 एज द प्रिएम्बल। ठिक छ। र प्रिएम्बलको सुरुवात चाहिँ यस्तो भएको है। प्रिएम्बल भनेको चाहिँ इन्ट्रोडक्सन अफ प्रिफेस टु द कन्स्टिट्युसन। यसको मोसन चाहिँ अब्जेक्टिभ रेजोल्युसन भनेर पण्डित जवाहरलाल नेहरूले ल्याएको थियो, अन्त यो चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्लीले 13 डिसेम्बर 1946 मा एडप्ट गरिएको। द आइडिया प्रिएम्बल चाहिँ कहाँबाट ल्याइएको भन्दा चाहिँ यो चाहिँ युएसको कन्स्टिट्युसनबाट ल्याइएको। कहाँबाट ल्याइएको अरे युएसको कन्स्टिट्युसनबाट ल्याइएको। र युएसको कन्स्टिट्युसन यहाँ भन्दैछु इट इज टेकन फ्रम द अमेरिकन कन्स्टिट्युसन। ओके, इट इज द फर्स्ट कन्स्टिट्युसन विथ द प्रिएम्बल। युएसको कन्स्टिट्युसन चाहिँ फर्स्ट कन्स्टिट्युसन विथ द प्रिएम्बल। जुन प्रिएम्बलको कुरा गर्दै थिएँ, आउनुहोस् प्रिएम्बल एकपल्ट हेरौँ है। द कन्स्टिट्युसन अफ इन्डिया प्रिएम्बल। र प्रिएम्बल मजाले पढौँ। वी द पिपल अफ इन्डिया ह्याभिङ सोलेमली रिजल्भ टु कन्स्टिट्युट इन्डिया इन्टु सोभरियन सोसियलिस्ट सेक्युलर डेमोक्रेटिक रिपब्लिक। हेर्नुहोस् है, यो सोसियलिस्ट सेक्युलर भन्ने वर्ड चाहिँ 42nd एमेन्डमेन्टले एड गरेको, पहिला थिएन। एन्ड टु सेक्युर टु अल इट्स सिटिजन है जस्टिस। सोसियल जस्टिस भन्दै थियौँ नि, जस्टिस
कस्तो जस्टिस अरे सोसियल इकोनोमिक एन्ड पोलिटिकल हो यो सोसियल जस्टिसको कहाँ छ त कन्सेप्ट भन्दा चाहिँ प्रिएम्बलमा देख्नुभयो नि जस्टिस सोसियल इकोनोमिक एन्ड पोलिटिकल लिबर्टी अफ थट एक्सप्रेसन बिलिफ फेथ एन्ड वर्सिप equality of status and opportunity and to promote among them all fraternity assuring the dignity of the individual and the unity and the integrity of the nation यो integrity भन्ने वर्ड पनि तपाईको 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टबाट एड भएको पहिला ओरिजिनल प्रिएम्बलमा थिएन अब यहाँ सुन्नुहोस् फेरि इन आवर कन्स्टिट्युएन्ट एसेम्ब्ली दिस 26th day of November 1949 do hereby adopt, enact and give to ourselves this constitution भन्दैछ we the people of India ले नै हामी भारतको जनताले नै आफैलाई हामी यो संविधान दिँदैछौँ है र यो कन्स्टिट्युसन चाहिँ कहिले एडप्ट भएको भन्दाखेरि चाहिँ 26 नोभेम्बर 1949 मा त्यही भएर 26 नोभेम्बरलाई चाहिँ हामी कन्स्टिट्युसन डे अथवा संविधान दिवस भनेर मनाउँछौँ तर यो एक्ट इन्फोर्स चाहिँ कहिले भयो कन्स्टिट्युसन चाहिँ तपाईको 26 नोभेम्बर 1949 मा नै एडप्टेड भएको थियो तर यो इफेक्टमा चाहिँ आयो 26 जनवरी 1950 देखि जसलाई चाहिँ हामी रिपब्लिक डे भनेर मनाउँछौँ किन चाहिँ 26 जनवरीको डेट चुज गरियो भनेर पनि सोधिन्छ किनभने 26 जनवरी चाहिँ तपाईको पूर्ण स्वराज डे थियो हैन जुन 1929 को जुन लाहोर सेसनमा चाहिँ पूर्ण स्वराजको डिक्लेरेसन गरिएपछि चाहिँ तपाईको 1929 को 31 डिसेम्बरमा चाहिँ रबी ब्याङ्कको रिभरमा चाहिँ फर द फर्स्ट टाइम चाहिँ ट्राइकलर उयो गरिएको थियो अन्त 26 जनवरीले चाहिँ तपाईको त्यतिखेर 26 जनवरी 1930 लाई चाहिँ देखि चाहिँ उयो मनाउन थाल्यो पूर्ण स्वराज डे भनेर मनाउन थालेको थियो हैन त्यही भएर चाहिँ 26 जनवरी लाई चाहिँ तपाईको यस्तो डेट चुनियो जहाँदेखि चाहिँ तपाईको कन्स्टिट्युसन चाहिँ विल कम इन्टु फोर्स त्यही भएर 26 जनवरी इज रिपब्लिक डे एन्ड 26 नोभेम्बर इज कन्स्टिट्युसन डे अथवा संविधान दिवस है यो पनि याद गर्नुपर्छ र पूर्ण स्वराज डिक्लेरेसन चाहिँ तपाईको 1929 को इन्डियन नेसनल कङ्ग्रेसको लाहोर सेसनमा लिएको थियो है र पण्डित जवाहरलाल नेहरूले चाहिँ कुन विच ब्याङ्क अफ रिभर भनेर पनि सोधिन्छ रबी है रिभर रबी अन द ब्याङ्क अफ रबी रिभर ट्राइकलर वाज होस्टेड भनेर पनि याद गर्नुपर्छ त्यसरी तपाईको प्रिएम्बलमा हामीले देख्दैछौँ है जस्टिस सोसियल इकोनोमिकल एन्ड पोलिटिकल यो जस्टिसको आइडिया चाहिँ कहाँबाट लिएको हो भने चाहिँ जस्टिसको आइडिया चाहिँ तपाईको रसियन रिभोल्युसनबाट लिएको आइडिया अफ जस्टिस हेज बिन टेकन फ्रम रसियन रिभोल्युसन यो पनि धेरैपल्ट सोधिएको क्वेसन हो त्यसैगरी आइडिया अफ लिबर्टी इक्वालिटी एन्ड फ्रेटर्निटी यो कहाँबाट लिएको भने चाहिँ यो चाहिँ फ्रेन्च रिभोल्युसनबाट लिएको आइडिया अफ लिबर्टी इक्वालिटी एन्ड फ्रेटर्निटी हेज बिन टेकन फ्रम फ्रेन्च रिभोल्युसन है त्यसरी नै प्रिएम्बललाई धेरैवटा नामले हामी चिन्छौँ है प्रिएम्बललाई धेरैवटा नाम दिएको छ है आउनुहोस् के नाम हो प्रिएम्बललाई नि तपाईको आइडेन्टिटी कार्ड अफ द कन्स्टिट्युसन भनिएको छ आइडेन्टिटी कार्ड अफ द कन्स्टिट्युसन कसले भन्दा चाहिँ एनए पल्केवालाले चाहिँ प्रिएम्बललाई के भनेको छन् भन्दा चाहिँ आइडेन्टिटी कार्ड अफ द कन्स्टिट्युसन त्यसरी प्रिएम्बललाई सोल अफ द कन्स्टिट्युसन पनि भनेको छन् है कसले भन्दा चाहिँ ठाकुरदास भार्गवले प्रिएम्बललाई सोल अफ द कन्स्टिट्युसन भनेको छन् कसले भन्दा ठाकुरदास भार्गवले तपाईहरु कन्फ्युज नहुनुहोस् है फेरि हाम्रो बिआर अम्बेडकरले चाहिँ के भन्नुभएको छ आर्टिकल 32 लाई पनि हार्ट एन्ड द भेरी सोल अफ द कन्स्टिट्युसन भनेर भन्नुभएको छ जुन आर्टिकल 32 राइट टु कन्स्टिट्युसनल रेमेडी छ आर्टिकल 32 कुन चाहिँ रे आर्टिकल एआरटी 32 आर्टिकल 32 चाहिँ यो के हो भन्दा राइट टु कन्स्टिट्युसनल रेमेडी हो यसले चाहिँ तपाईको यदि फन्डामेन्टल राइट तपाईको भयोलेट भयो भने तपाईले डाइरेक्ट सुप्रिम कोर्टलाई मुभ गर्न सक्नुहुन्छ सुप्रिम कोर्टसँग जुन 5 वटा रिट छ है त्यो रिटले गर्दाखेरि तपाईको फन्डामेन्टल राइट रिस्टोर हुन्छ अथवा आर्टिकल 226 मा हाई कोर्टलाई पनि मुभ गर्न सक्नुहुनेछ हो यो आर्टिकल 32 लाई चाहिँ बिआर अम्बेडकरले चाहिँ हार्ट एन्ड द भेरी सोल अफ द कन्स्टिट्युसन भन्नुभएको छ हार्ट एन्ड द भेरी सोल अफ द कन्स्टिट्युसन चाहिँ के हो आर्टिकल 32 तर फेरि सोल अफ द कन्स्टिट्युसन भनेर चाहिँ प्रिएम्बललाई भनिएको छ कसले भन्दा ठाकुरदास भार्गवले आइडेन्टिटी कार्ड अफ द कन्स्टिट्युसन भनेर कसलाई प्रिएम्बललाई भनेको छ कसले एनए पल्केवालाले त्यसैले पोलिटिकल हरोस्कोप अफ द इन्डियन कन्स्टिट्युसन भनेर चाहिँ प्रिएम्बललाई भनिएको छ कसले भन्दा केएम मुन्सीले चाहिँ प्रिएम्बललाई के भनेको छन् भन्दा पोलिटिकल हरोस्कोप है त्यसैले नै प्रिएम्बलबाट चाहिँ हामीले चारवटा कम्पोनेन्ट्सहरू छ है प्रिएम्बलबाट चारवटा कम्पोनेन्ट्सहरू छ प्रिएम्बलबाट है जस्तै सोर्स अफ द अथोरिटी प्रिएम्बलमा हेर्नुहोस् न तपाईले प्रिएम्बलमा हेर्नुहोस् वी द पिपल अफ इन्डिया भनेको छ नि त यहाँ वी द पिपल अफ इन्डिया भनेपछि सोर्स अफ अथोरिटी चाहिँ के हो भन्दा चाहिँ पिपल अल्टिमेट पावर चाहिँ कसकोमा छ त इन्डियामा चाहिँ द अल्टिमेट पावर चाहिँ कसकोमा छ भन्दा चाहिँ वी द पिपल अफ इन्डिया जनताकोमा छ पावर भनेको सोर्स अफ अथोरिटी कन्स्टिट्युसनको सोर्स अफ अथोरिटी चाहिँ के हो भन्दाखेरि चाहिँ
source of authority is the people of India. Source of authority. It states that the Indian constitution derives its source of authority from the people of India. त्यसरी नै नेचर अफ इन्डियन स्टेटको पनि कुरा प्रिएम्बलले भनेको छ। इन्डियाको हेर्नु है, पोलिटिकल साइन्समा चाहिँ स्टेट भनेको एउटा नेसन पनि हुन्छ। स्टेट भनेको जुन हामी राज्य भनेर बुझ्छौँ त्यो पनि हुन्छ। स्टेट भनेको एउटा लिगल बडीलाई पनि स्टेट भनिन्छ है। स्टेटको डेफिनेसन अलिकति ब्रोड छ है। स्टेट भनेर नेसन पनि बुझिन्छ, स्टेट भनेर जुन तपाईँको जुन स्टेट छ नर्मली जुन राज्य है त्यसलाई पनि बुझिन्छ भने कुनै लिगल बडीलाई पनि स्टेट भनिन्छ है पोलिटिकल साइन्समा। यहाँ चाहिँ स्टेट भनेर मैले नेसन भनेको, इन्डियन नेसन भनेको, नेचर अफ इन्डियन स्टेट। इन्डिया चाहिँ कस्तो कन्ट्री हो भन्दाखेरि चाहिँ इट डिक्लेयर्स इन्डिया एज अ सोभेरियन भनेको के हो भन्दा सम्प्रभुत्व भएको होइन। सोभेरियन भनेको चाहिँ कसैको डोमिनेसनमा नभएको, आफ्नो एक्सटर्नल र इन्टरनल डिसिजनहरू लिनुको लागि चाहिँ कसैलाई सोध्नु नपर्ने, एकदम आफू नै इन्डिपेन्डेन्ट भएको नेसनलाई चाहिँ सोभेरियन नेसन भन्छ। त्यसरी नै सोसियलिस्ट भनेको सामाजिक होइन। अन्त इन्डियाको चाहिँ जुन सोसियलिजम छ त्यो डेमोक्रेटिक सोसियलिजम हो, जसले चाहिँ अब त्यो अलिकति डिपमा तपाईँहरूले पढ्नुहोस् है। सोसियलिजम पनि दुई प्रकारको हुन्छ, डेमोक्रेटिक सोसियलिजम र अर्को हुन्छ है कम्युनल सोसियलिजम हुन्छ। सोसियलिस्ट भनेको चाहिँ जहाँ चाहिँ सरकारले नै, जस्तै इन्डियन रेलवेजहरू भयो, धेरैवटा सरकारी उयोहरू छ होइन, सोसियलिस्ट भनेको त्यो हो है। त्यसरी सेक्युलर भनेको त धर्मनिरपेक्षता भइहाल्यो है। डेमोक्रेटिक भनेको इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू हुन्छ है। रिपब्लिकन भनेको चाहिँ हेड अफ द स्टेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेड अफ द स्टेट चाहिँ हेरिडिटरी हुँदैन। जस्तै कतिवटामा तपाईँको इङ्ल्यान्डमा हेर्नुभयो भने क्विन हुन्छ नि त होइन, त्यो चाहिँ एउटा हेरिडिटरी भयो। त्यो चाहिँ एउटा वेयर द स्टेट चाहिँ के छ, एउटा हेरिडिटरी हेड छ भने इन्डियामा चाहिँ जुन प्रेसिडेन्ट हो नि त हेड अफ द स्टेट, प्रेसिडेन्ट चाहिँ के हो, इलेक्टेड हो। जहाँ चाहिँ इलेक्टेड हेड अफ द स्टेट हुन्छ त्यस्तो स्टेटलाई चाहिँ हामी के भन्छौँ भन्दा रिपब्लिकन स्टेट भन्छौँ। सो नेचर अफ द इन्डियन स्टेट चाहिँ के अरे, सोभेरियन है, सम्प्रभुता भएको, कसैको डोमिनेन्टमा नरहेको देश है। त्यसरी सोसियलिस्ट है, सामाजिक भनेको, सेक्युलर धर्मनिरपेक्ष, सबै धर्म बराबर छ, कुनै धर्म प्रधान छैन भन्ने, डेमोक्रेटिक है। डेमोक्रेटिक भनेको इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू हुन्छ। अनि रिपब्लिकन स्टेट, रिपब्लिकन भनेको चाहिँ हेड अफ द स्टेट इज नट हेरिडिटरी बट इलेक्टेड। ओके, अब आउँ फेरि प्रिएम्बलले अर्को कुरा पनि के भनेको छ भन्दा अब्जेक्टिभ्स अफ द कन्स्टिट्युसन। संविधानको लक्ष्य के हो भन्दा चाहिँ इट स्पेसिफाइज जस्टिस अथवा न्याय है, लिबर्टी, इक्वालिटी एन्ड फ्रेटर्निटी एज द अब्जेक्टिभ्स। संविधानको हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि जस्टिस, न्याय भयो है, लिबर्टी है, त्यसरी नै इक्वालिटी, समानता है, अनि फ्रेटर्निटी। अनि डेट अफ एडप्सन पनि बुझ्नुपर्छ। इट इस्टाब्लिसेस 26 नोभेम्बर 1949 as the date of adoption of the Indian Constitution by the Constituent Assembly. For this reason 26 November is celebrated as the Constitution Day or संविधान दिवस। संविधान दिवस चाहिँ तपाईँको 26 नोभेम्बर हो। तर यो कन्स्टिट्युसन चाहिँ इफेक्टमा चाहिँ कहिले आयो, 26 जनवरी 1950 देखि। 26 नोभेम्बर 1949 मा यो रेडी भएर एडोप्ट भइसकेको थियो। तर हामीले 2 महिना किन पर्ख्यौँ भन्दाखेरि चाहिँ पूर्ण स्वराज डेलाई नै चाहिँ हामी रिपब्लिक डे भनेर मनाउँछौँ भनेर चाहिँ एउटा यस्तो डिसिजन लिएको थियो। त्यही भएर चाहिँ 2 महिनापछि 26 जनवरी 1950 मा चाहिँ उयो गरियो है। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो एकदमै इन्ट्रेस्टिङ पनि छ। बेसिक स्ट्रक्चर डक्ट्रिन हेज बिन डिक्लेयर्ड बाई द सुप्रिम कोर्ट इन विच केस भन्दै छ। सुप्रिम कोर्टको धेरैवटा ल्यान्डमार्क जजमेन्टहरू थियो है। अन्त एउटा एकदमै इम्पोर्टेन्ट जजमेन्ट छ इन्डियाको जुन जुडिसियल हिस्ट्रीमा, जहाँ चाहिँ सुप्रिम कोर्टले एउटा बेसिक स्ट्रक्चरको डक्ट्रिन ल्याएको थियो। के थियो भन्दाखेरि चाहिँ हेर्नुहोस्, आर्टिकल 13 छ है इन्डियाको कन्स्टिट्युसनमा, जसले चाहिँ के भन्छ भन्दाखेरि यदि कुनै पनि यस्तो ल यदि फन्डामेन्टल राइटलाई भोइलेट गर्छ भने त्यसलाई चाहिँ जुडिसियरीले, जुन सुप्रिम कोर्टले त्यसलाई चाहिँ नल एन्ड भोइड डिक्लेयर गर्नुसक्छ भनेर आर्टिकल 13 ले भनेको छ। अन्त फेरि आर्टिकल 368 लाई चाहिँ पार्लिमेन्टलाई के पावर दिएको छ भन्दा पार्लिमेन्ट क्यान एमेन्ड एनी पार्ट अफ द इन्डियन कन्स्टिट्युसन। अब यो भएपछि चाहिँ के गर्थ्यो भन्दा पार्लिमेन्टले चाहिँ जुन फन्डामेन्टल राइट्सहरू छ त्यसलाई नै एमेन्ड गरेर चाहिँ ल बनाउँथ्यो। अन्त यो आर्टिकल 368 ले जुन पार्लिमेन्टलाई जुन कन्स्टिट्युसन संविधानलाई संशोधन गर्ने जुन पावर दिएको छ, यो त मिसयुज होला जस्तो देखियो है। यो मिसयुज हुनबाट रोक्नुको लागि चाहिँ इन्डियन जुडिसियरीले चाहिँ एकदमै एउटा यो कन्सेप्ट अफ
अथवा डक्ट्रिन अफ बेसिक स्ट्रक्चरलाई चाहिँ यो इनोभेट गरेको र यो चाहिँ कुन चाहिँ ल्यान्डमार्क जजमेन्टमा चाहिँ यो बेसिक स्ट्रक्चर डक्ट्रिनको युज भएको थियो भने चाहिँ यो चाहिँ एकदमै फेमस हो तपाईँको केशवानन्दन भारती केस भर्सेस स्टेट अफ केरला। केशवानन्दन भारती भर्सेस स्टेट अफ केरला एकदमै ल्यान्डमार्क जजमेन्ट हो सुप्रिम कोर्टको र इन्डियाको जुन जुडिसियल हिस्ट्रीमा सायद वान अफ द लार्जेस्ट बेन्च है 13 बेन्च जजले चाहिँ यो उयो दिएको थियो है भर्डिक्ट दिएको थियो केशवानन्दन भारती भर्सेस स्टेट अफ केरला। यो हेर्नुहोस् मजाले तपाईँले मैले अलिकति नोट्स ल्याइदिएको छु है तपाईँले अझै मजाले हेर्नुहोस्। The basic structure doctrine was formally introduced with a rigorous legal reasoning in 1973 by a bench of 13 judges of the Supreme Court in the landmark judgment of the Kesavanandan Bharati versus State of Kerala. It had to be innovated. It had to be innovated by the judiciary so as to ensure that the power to amend the constitution under Article 368 is not misused by the Parliament. Article 368 ले चाहिँ पार्लिमेन्टलाई के पावर दिएको छ भन्दा कन्स्टिट्युसनलाई एमेन्ड गर्ने पावर दिएको छ। तर यो कन्स्टिट्युसनलाई एमेन्ड गर्ने पावर के पार्लिमेन्टको एब्सोल्युट हो त? एब्सोल्युट पावर भयो भने त उसले त कन्स्टिट्युसनलाई जस्तो पाराले पनि मोडिफाई गर्न सक्छ। त्यसो त हुनु दिनु भएन। त्यसो हुनु नदिनुको लागि चाहिँ इन्डियाको जुडिसियरीले चाहिँ यो बेसिक स्ट्रक्चर डक्ट्रिनलाई चाहिँ इनोभेट गरेको हो र यो बेसिक स्ट्रक्चर डक्ट्रिनमा चाहिँ इन्डियन कन्स्टिट्युसनको सर्टन पार्टहरू चाहिँ फर्म्स द बेसिक स्ट्रक्चर। यो पार्टहरूलाई चाहिँ अल्टर गर्नु सकिँदैन। यदि यो पार्टलाई अल्टर गरियो भने चाहिँ त्यो लहरू चाहिँ नल एन्ड भोइड हुन्छ। इभन त्यो अगर कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टै भयो भने पनि त्यो द्याट विल बी डिक्लेयर्ड एज नल एन्ड भोइड भनेर चाहिँ यो बेसिक स्ट्रक्चर डक्ट्रिनले भनिएको छ है। आउनुहोस् बुझौँ, मैले अघि आर्टिकल 13 को कुरा गर्दै थिएँ है। आर्टिकल 13 ले के भन्छ भन्दाखेरि एनी ल मेड इन कन्ट्राभेन्सन अफ अर इन्कन्सिस्टेन्ट विथ एनी अफ द फन्डामेन्टल राइट्स सेड बी मेड नल एन्ड भोइड। आर्टिकल 13 ले के भनेको छ भन्दा यदि कुनै पनि यस्तो कानुन बनाइन्छ जसले चाहिँ फन्डामेन्टल राइट्स अथवा हाम्रो मौलिक अधिकारलाई चाहिँ हनन गर्छ भने त्यो कानुनलाई चाहिँ सुप्रिम कोर्ट अथवा हाई कोर्टले चाहिँ त्यसलाई चाहिँ क्यान्सल गरिदिनु सक्छ। द्याट मिन्स इट प्रोभाइड्स फर द डक्ट्रिन अफ जुडिसियल रिभ्यू। त्यस्तो कानुनहरू चाहिँ द्याट विल बी अन्डर जुडिसियल रिभ्यू र यदि कोर्टले पायो है एनी ल एटेम्प्टिङ टु अल्टर द फन्डामेन्टल राइट्स है यो जुडिसियल रिभ्यूको पावर चाहिँ सुप्रिम कोर्टलाई र हाई कोर्टलाई केले दिएको छ भन्दा चाहिँ दिस पावर हेज बिन प्रोभाइडेड टु सुप्रिम कोर्ट। आर्टिकल 32 मा चाहिँ सुप्रिम कोर्टलाई जुडिसियल रिभ्यूको पावर दिएको छ भने त्यसरी आर्टिकल 226 मा चाहिँ के दिएको छ हाई कोर्टलाई दिएको छ है। हेर्नुहोस् सुप्रिम कोर्टलाई चाहिँ द पावर अफ जुडिसियल रिभ्यू चाहिँ अंडर आर्टिकल 32 एन्ड हाई कोर्ट्स अंडर आर्टिकल 226। यदि फन्डामेन्टल राइट्स भायोलेट भयो भने हामीले डाइरेक्ट सुप्रिम कोर्टमा हामी अंडर आर्टिकल 32 वी क्यान फाइल रिट पिटिसन। ओके, त्यसरी नै आर्टिकल 368 के हो? फेरि आर्टिकल 368 ले के दिएको छ भन्दा चाहिँ पावर अफ पार्लिमेन्ट टु अमेन्ड द कन्स्टिट्युसन एन्ड प्रोसिड्युर देयरफोर नट विथस्ट्यान्डिङ एनीथिङ इन दिस कन्स्टिट्युसन पार्लिमेन्ट मे इन एक्सरसाइज अफ इट्स कन्स्टिट्युएन्ट पावर अमेन्ड बाई वे अफ एडिसन वेरिएसन रिपिल अफ एनी प्रोभिजन एन्ड अफ दिस कन्स्टिट्युसन। कुनै पनि प्रोभिजनलाई पार्लिमेन्टले चाहिँ के गर्नु सक्छ अरे अल्टर गर्नु सक्छ है, त्यसमा फेरबदल गर्नु सक्छ, एडिसन गर्नु सक्छ, मतलब फर्दर क्लजहरू एड गर्नु सक्छ अथवा डिलिट पनि गर्नु सक्छ है। यस्तो पावर कसले दिएको छ? आर्टिकल 368 ले दिएको छ। त्यही भएर चाहिँ आर्टिकल 13 र आर्टिकल 368 चाहिँ के भयो भन्दाखेरि चाहिँ यो अपोजिङ भयो क्या, एक अर्कालाई अपोज गर्ने आर्टिकल भयो। यसले गर्दा धेरै कन्फ्युजन पनि क्रिएट गरेको थियो। अन्त कोही बेला जुडिसियरीले कतिवटा एक्टहरूलाई के गरिदिने फन्डामेन्टल राइट भायोलेट गर्यो भनेर त्यसलाई नल एन्ड भोइड गरिदिने। अन्त फेरि पार्लिमेन्टले के गर्थ्यो फन्डामेन्टल राइटलाई नै पहिला एमेन्ड गरेर अन्त त्यहाँबाट चाहिँ फेरि त्यस्तो लहरू पास गर्थ्यो। यसले गर्दाखेरि चाहिँ एकदमै उयो भएर चाहिँ इन्डियन जुडिसियरी had to innovate this structure, basic structure doctrine so as to stop the misuse of the आर्टिकल 368। मिसयुज चाहिँ हुनु भएन नि त एमेन्डिङ पावरको है। सो बेसिक स्ट्रक्चर के हो अझै मजाले बुझौँ। बेसिक स्ट्रक्चर भनेको के हो भन्दाखेरि चाहिँ बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसन आफ्टर द इन्ट्रोडक्सन अफ बेसिक स्ट्रक्चर डक्ट्रिन इट हैज बीन क्लियरली एस्टाब्लिश दैट द पार्लिमेन्ट क्यान एमेन्ड डिफरेन्ट पार्ट्स अफ द कन्स्टिट्युसन। पार्लिमेन्ट क्यान एमेन्ड डिफरेन्ट पार्ट्स अफ द कन्स्टिट्युसन है। पार्लिमेन्टले संविधानको संशोधन गर्नु सक्छ बट विदाउट अल्टरिङ इट्स बेसिक स्ट्रक्चर। तर बेसिक स्ट्रक्चरलाई चाहिँ बदलिनु पाउँदैन। द बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसन इन्क्लुड्स, बेसिक स्ट्रक्चरमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ सुप्रिमेसी अफ द कन्स्टिट्युसन। यहाँ चाहिँ न त पार्लिमेन्ट सुप्रिम हो न त जुडिसियरी सुप्रिम हो। के सुप्रिम हो भन्दाखेरि चाहिँ कन्स्टिट्युसन सुप्रिम हो।
सुप्रिम इज द कन्स्टिट्युसन। त्यसरी नै सोभरियन, डेमोक्रेटिक एन्ड रिपब्लिकन नेचर। इन्डियाको जुन नेचर छ त्यो चाहिँ के हो? सोभरियन हो। सोभरियन भनेको कुनै अरू कन्ट्रीको डोमिनियनमा छैन। डेमोक्रेटिक भनेको इलेक्टेड रिप्रेजेन्टेटिभै हुनु पऱ्यो। रिपब्लिकन नेचर भनेको हेड अफ द स्टेट चाहिँ के हुनु पऱ्यो? इलेक्टेड हुनु पऱ्यो। त्यसरी नै सेक्युलर नेचर भनेको धर्मनिरपेक्षता हुनै पऱ्यो है अफ द कन्स्टिट्युसन। यो पनि बेसिक स्ट्रक्चर हो। कुनै पनि यस्तो कानुन जसले इन्डियाको सेक्युलर नेचरलाई उयो गर्नु खोज्छ द्याट विल बी डिक्लेयर्ड एज नल एन्ड भोइड बिकज दिस कम्स अन्डर द बेसिक स्ट्रक्चर। त्यसरी नै फेडरल स्ट्रक्चर अफ द कन्स्टिट्युसन। फेडरल स्ट्रक्चर भनेको तपाईँको डिभिजन अफ द पावर। हेर्नुहोस् तपाईँको इन्डियामा कस्तो गभर्मेन्ट छ भन्दा एउटा सेन्टरमा एउटा गभर्मेन्ट छ, फेरि यता स्टेटको आफ्नै गभर्मेन्ट छ। हो यो चाहिँ के हो भन्दा फेडरल स्ट्रक्चर हो नि त। स्टेट कतिवटा ल मेकिङ पावर, कतिवटा डिपार्टमेन्ट्सहरू चाहिँ स्टेटको सब्जेक्टमा छ होइन। हामीले जुन 7 सेड्युलमा हेर्छौँ नि, स्टेट लिस्ट, युनियन लिस्ट अन्त कन्करेन्ट लिस्ट हो यो फेडरल स्ट्रक्चर अफ द कन्स्टिट्युसन। यो पनि हाम्रो के हो? बेसिक स्ट्रक्चरमा आउँछ। त्यसरी नै जुडिसियल रिभ्यू, पावर अफ द जुडिसियरी टु रिभ्यू द ल है। त्यसरी नै आइडिया अफ वेलफेयर स्टेट, आइडिया अफ वेलफेयर स्टेट जुन डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीले भनेको छ इन्डिया सुड बी अ वेलफेयर स्टेट। त्यसरी नै ब्यालेन्स बिट्विन फन्डामेन्टल राइट्स एन्ड डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी। फन्डामेन्टल राइट्स र डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीको बिचमा के हुनु पऱ्यो? ब्यालेन्स हुनु पऱ्यो। स्टेटले खालि डिपिएसपीलाई इनेक्ट गर्नुको लागि पब्लिकको फन्डामेन्टल राइटलाई उयो गर्नु, कर्टेल गर्नु पाउँदैन। त्यस दुईटामा के हुनुपर्छ? ब्यालेन्स हुनुपर्छ। त्यसरी नै रुल अफ द ल, रुल अफ द ल है सुप्रिम। जुन देशको जुन कानुन छ अथवा संविधान छ है द्याट प्रिभेल्स। ओके। त्यसरी नै फ्री एन्ड फेयर इलेक्सन्स। इलेक्सन्सहरू के हुनु पऱ्यो? फ्री एन्ड फेयर हुनु पऱ्यो। कुनै बायस्ड इलेक्सन हुनु भएन। दिस अल्सो फर्म्स द बेसिक स्ट्रक्चर अफ द इन्डियन कन्स्टिट्युसन। त्यसै गरी नै इन्डिपेन्डेन्स अफ द जुडिसियरी, इन्डिपेन्डेन्स अफ द जुडिसियरी है। त्यसरी पार्लियामेन्टरी सिस्टम अफ द गभर्मेन्ट। त्यसरी नै फ्रिडम एन्ड डिग्निटी अफ द इन्डिभिजुअल। त्यसरी नै प्रिन्सिपल अफ इक्वालिटी। त्यसरी नै लिमिटेड पावर अफ द पार्लियामेन्ट टु एमेन्ड द कन्स्टिट्युसन हो। यो पनि के हो? बेसिक स्ट्रक्चर यहाँ क्लियरली भनिदिएको छ। सो आर्टिकल 368 मा जुन पावर छ है पार्लियामेन्टको टु एमेन्ड द कन्स्टिट्युसन, दिस इज नट एब्सोल्युट, दिस इज लिमिटेड एन्ड इट क्यानट अल्टर द बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसन। त्यसरी नै सेपरेसन अफ पावर बिट्विन द एक्जिक्युटिभ एन्ड द जुडिसियरी। एक्जिक्युटिभ भनेको जति पनि मिनिस्टर्सहरू भयो है, ब्युरोक्राट्सहरू भयो, यिनीहरू एक्जिक्युटिभ भयो, जुडिसियरी भयो, यिनीहरूको बिचमा के छ अरे? सेपरेसन अफ पावर आफ्नो आफ्नो बिचमा छ है, आफ्नो आफ्नो रोल प्ले गर्नुपर्छ। त्यसरी नै प्रपर एक्सेस टु जस्टिस है। त्यसरी नै प्रिन्सिपल अफ रिजनेबलनेस है। ओके। सो दिस फर्म्स द तपाईँको बेसिक स्ट्रक्चर अफ द इन्डियन कन्स्टिट्युसन है, बेसिक स्ट्रक्चर अफ द इन्डियन कन्स्टिट्युसन। र कुनै पनि कानुन जसले यदि यो बेसिक स्ट्रक्चरहरूलाई चाहिँ अल्टर गर्नु खोजेको छ भने त्यसलाई चाहिँ सुप्रिम कोर्टले इट क्यान स्ट्राइक डाउन है, इट क्यान डिक्लेयर नल एन्ड भोइड। ओके, लेट्स मुभ टु द फोर्थ क्वेसन। यो पनि एकदमै इम्पोर्टेन्ट। तपाईँलाई थाहा छ आरटिआई भन्छ नि, राइट टु इन्फर्मेसन अथवा राइट टु नो। द राइट टु नो इज प्रोटेक्टेड अन्डर द कन्स्टिट्युसन अफ इन्डिया इन भन्दैछ। भारतको संविधानको कुन चाहिँ धारामा चाहिँ तपाईँको राइट टु नो अथवा राइट टु इन्फर्मेसन भनौँ न, यो चाहिँ कुन चाहिँ आर्टिकलमा इन्क्लुडेड छ भन्दैछ? आर्टिकल 14। आर्टिकल 14 त होइन, आर्टिकल 14 त तपाईँको इक्वालिटी बिफोर द ल हो होइन। आर्टिकल 19(1)(c) भन्दैछ होइन। आर्टिकल 19(1)(c) तपाईँको युनियन अथवा कोअपरेटिभ सोसाइटी होइन त्यो फर्म गर्ने उयो हो। आर्टिकल 21 भन्दैछ। आर्टिकल 20 को 1 भनेको त तपाईँको प्रोटेक्सन अगेन्स्ट जुन कन्भिक्सन छ है त्यसमा हो। भनेपछि के बाँच्यो भन्दा चाहिँ तपाईँको आर्टिकल 19(1)(a). आर्टिकल 19(1)(a) इज द करेक्ट आन्सर। राइट टु नो अथवा राइट टु इन्फर्मेसन इज प्रोटेक्टेड अन्डर द कन्स्टिट्युसन अफ इन्डिया कुन चाहिँमा भन्दा चाहिँ आर्टिकल 19(1)(a) मा, जुन फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन छ है त्यसकै अन्डरमा चाहिँ तपाईँको राइट टु नो पनि आउँछ। सो राइट टु नो इज प्रोटेक्टेड अन्डर आर्टिकल 19(1)(a). आर्टिकल 19(1)(a) आउनुहोस् डिटेल्समा जाउँ है। राइट टु नो or राइट टु इन्फर्मेसन comes under article 19(1)(a), that is right to freedom of speech and expression provided by the constitution of India. Citizen has fundamental right to access information about government activities। र यही कन्स्टिट्युसनको यही जुन फन्डामेन्टल राइट छ त्यसलाई अझै उयो गर्नुको लागि चाहिँ 2005 मा तपाईँको राइट टु इन्फर्मेसन एक्टलाई पनि पास गरिएको थियो है 2005 मा।
अर्को के छ भन्दा राइट टु नो अथवा राइट टु इन्फर्मेसन चाहिँ आर्टिकल 21 को पनि एउटा पार्ट हो है, प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी। प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टीको पनि पार्ट हो। कतिवटा सुप्रिम कोर्टको जजमेन्टमा चाहिँ के भनेको छ भन्दा आर्टिकल 21 को मतलब उयसमा पनि राइट टु इन्फर्मेसन आउँछ भनेको छ, तर आर्टिकल 21 त यहाँ थिएन है। आर्टिकल 21 छ भने पनि तपाईँले यसलाई नै तपाईँको यो होइन, आर्टिकल 19(1)A आर्टिकल 19(1)A लाई नै तपाईँले चुज गर्नुहोस्, किनभने यही नै हो मेन चाहिँ है। तर कतिवटा सुप्रिम कोर्टको जजमेन्टमा चाहिँ आर्टिकल 21 मा चाहिँ नि जुन प्रोटेक्सन अफ आर्टिकल 21 चाहिँ के अरे तपाईँको प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी, यहाँ धेरैवटा आउँछ है तपाईँको, जस्तै राइट टु फ्रेस एयर, राइट टु प्रपर फुड होइन, राइट टु म्यारी विथ द पर्सन हुम यु लभ। युपिएससीमा एउटा यस्तो क्वेसन पनि सोधेको, तपाईँले मन पराएको केटीसँग बिहा गर्नु यदि तपाईँलाई कसैले रोक्छ भने चाहिँ त्यो कुन आर्टिकलको हनन हो भनेको छ होइन। त्यो चाहिँ के हो, आर्टिकल 21 को राइट प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी। यहाँ चाहिँ तपाईँको राइट टु लिभ विथ डिग्निटी होइन, राइट टु डाई विथ डिग्निटी, यो सबै चाहिँ आर्टिकल 21 मा आउँछ है, प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी। सो यो आर्टिकल 21 मा पनि अलिअलि पर्नु सक्छ भनेर कतिवटा सुप्रिम कोर्टको जजमेन्टमा भनेको छ है। राइट टु इन्फर्मेसन बिल मैले भन्दै थिएँ है, आरटीआई बिल जुन भन्छ नि वाज पास्ड बाई द इन्डियन पार्लियामेन्ट अन 15 जुन 2005 एन्ड केम इन्टु फोर्स फ्रम 12 अक्टोबर 2005। र यो आरटीआई एक्ट अन्तर्गत चाहिँ तपाईँले कुनै पनि गभर्मेन्टको कुनै पनि इन्फर्मेसन तपाईँले चाहनुहुन्छ भने चाहिँ तपाईँले आरटीआई फाइल गर्नु सक्नुहुन्छ अनलाइन, इजिली अनलाइन फाइल गरेर तपाईँले 10 रुपियाँ समथिङ फी छ है, तपाईँलाई जे पनि इन्फर्मेसन चाहिएको छ त्यसको तपाईँले आरटीआई फाइल गरेर विदिन 1 मन्थ, ढिलो भनेको तपाईँको 1 मन्थमा तपाईँले रिप्लाई पाउनुहुन्छ है। त्यसरी अप्सनमा जुन आर्टिकल 14 थियो मैले अघि भनिहालेँ, आर्टिकल 14 चाहिँ तपाईँको इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल है। त्यसरी आर्टिकल 20 को 1 चाहिँ मैले भनिहालेँ, कन्भिक्सनको अगेन्स्टमा जुन प्रोटेक्सन दिएको छ है आर्टिकल 20। इट सेज द नो पर्सन शैल बी कन्भिक्टेड है, कन्भिक्टेड भनेको जेलमा जुन सजाय दिएर राखिन्छ है त्यसलाई चाहिँ कन्भिक्टेड भन्छ। It says that no person shall be convicted of any offence except for violation of a law in force at the time of the commission of the act है, त्यो भनेको छ। Offence and not be subject to penalty greater than which might have been inflicted under the law in the force at the time of the commission of the offence भन्दै छ। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यदि कानुनमा नभएको कुरा छ भने त्यसको लागि चाहिँ उसलाई सजाय दिनु पाउँदैन है। यदि उसले कानुनको भाइलेसन गरेको छ भने मतलब उसलाई सजाय दिनु पर्यो हैन, त्यस बेलाको कानुनलाई भाइलेट गरेको छ भने बादमा त्यो कानुन उयो गर्यो भने चाहिँ त्यसरी उयो गर्नु पाउँदैन हैन। बादमा कानुन बन्यो, उसले पहिल्यै त्यो मतलब अफेन्स गरेको थियो तर त्यतिखेर त्यो टाइममा त्यो अफेन्स थिएन, बादमा कानुन बनायो भने उसलाई त्यो पनिस गर्नु पाउँदैन हैन। त्यो टाइममा यदि त्यो चाहिँ एउटा अफेन्स हो भने त्यसको लागि मात्रै उसलाई कन्भिक्सन गर्नु पाउँछ, अथवा सिम्पली बुझ्नुहोस् तपाईँले इट इज प्रोटेक्सन अगेन्स्ट कन्भिक्सन इन सर्टन केसेस। एन्ड द जुन पेनाल्टी छ है, जुन सजाय छ त्यो पनि जति ग्रेटर देन विच माइट ह्याभ बिन इन्फ्लिक्टेड अन्डर द ल, कानुन बमोजिम नै सजाय दिनु पऱ्यो, कानुनमा जति सजाय भनेको छ त्यति नै दिनु पऱ्यो, त्योभन्दा दिनु पनि भएन भनेको छ है आर्टिकल 20 को 1 ले चाहिँ। त्यसैले आर्टिकल 19(1)C, आर्टिकल 19(1)C अघि मैले भनिहालेँ है, राइट टु फर्म एसोसिएसन युनियन अथवा कोअपरेटिभ सोसाइटी, यो फर्म गर्ने राइट पनि तपाईँको आर्टिकल 19(1)C ले दिएको छ। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। यो पनि एकदमै राम्रो क्वेसन, हेर्नुहोस् मिसलेनियस सर्भिसेसमा पनि इन्डियन पोलिटीबाट एकदम डिप क्वेसन्सहरू सोधेको छ। यस्तो क्वेसन्सहरू तपाईँको सिभिल सर्भिसेसदेखि लिएर धेरै उयसमा आउन सक्छ है। वुमन एन्ड चिल्ड्रेन आर प्रोटेक्टेड अन्डर द कन्स्टिट्युसन अफ इन्डिया इन भनेको छ। वुमन एन्ड चिल्ड्रेन आर प्रोटेक्टेड अन्डर द कन्स्टिट्युसन अफ इन्डिया इन, वुमन र चिल्ड्रेनको लागि स्पेसली कहाँ कुन चाहिँ आर्टिकलमा मेन्सन गरिएको छ भनेको छ। यो चाहिँ हो तपाईँको आर्टिकलको कुन चाहिँ आर्टिकलमा मेन्सन गरिएको होला, यो चाहिँ तपाईँको हेर्नुहोस् आर्टिकल 14 को 1 भनेको छ। आर्टिकल 14 भनेको तपाईँको राइट इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल हो हैन। त्यसरी नै तपाईँको आर्टिकल 15 को 1 भनेको चाहिँ तपाईँको के हो भन्दा डिस्क्रिमिनेसन बेस्ड अन द नो पर्सन शैल बी डिस्क्रिमिनेटेड अन द बेस्ड अफ कास्ट, क्रिड हैन, सेक्स, रेस, यो भनेको छ। तर त्यही 15 को 3 मा चाहिँ एउटा क्लज के लगाइदिएको छ भन्दाखेरि चाहिँ वुमन र चिल्ड्रेनको लागि चाहिँ गभर्मेन्टले स्पेसल प्रोभिजन बनाउन सक्छ, द्याट विल नट बी कन्सिडर्ड एज अ डिस्क्रिमिनेसन। सो तपाईँको राइट आन्सर चाहिँ, करेक्ट आन्सर चाहिँ तपाईँको यसको लागि के हुन्छ अरे, वुमन र चिल्ड्रेनको लागि स्पेसल प्रोभिजन कहाँ छ अरे, आर्टिकल 15 को 3 मा। आर्टिकल 15 को 3 प्रोभाइड्स स्पेसल प्रोभिजन फर द वुमन एन्ड चिल्ड्रेन। आउनुहोस् डिस्कसनमा हेरौँ मजाले है।
नोट आर्टिकल 22 को 1 मैले भनिहालेँ आर्टिकल 22 को 1 नो पर्सन हु इज अरेस्टेड shall be detained in a custody without being informed as soon as may be of the grounds for such arrest shall he be denied the right to consent and be defended by a legal practitioner of his choice भन्दैछ है नो पर्सन हु इज अरेस्टेड shall be detained मतलब कस्टडीमा राखिरहनु पाउँदैन उसलाई कोर्टमा प्रड्युस गर्नै पर्छ है कोर्टमा प्रड्युस गरेपछि उसले लयरलाई कन्सल्ट गर्नु पाउँछ उसले आफ्नो लिगल कन्सल्टेन्टलाई कन्सल्ट गर्नु पाउँछ र आफूलाई डिफेन्ड गर्नु पाउँछ म दोषी होइन भनेर आफ्नो लयरलाई कन्सल्ट गरेर आफ्नो लिगल एसिस्टेन्स उसले लिनु पाउँछ उसलाई कुनै पनि मान्छेलाई पक्रेपछि पुलिसले पक्रेपछि उसलाई 24 आवर्समा होइन कोर्टमा प्रड्युस गरेकै हुनुपर्छ र कोर्टमा प्रड्युस गरिसकेपछि उसले लयर पक्रिनु पाउँछ उसले आफ्नो लयर पक्रेर आफूलाई डिफेन्ड गर्नु पाउँछ यो राइट चाहिँ एउटा फन्डामेन्टल राइट हो यो चाहिँ आर्टिकल 22 को 1 ले दिन्छ हामीलाई है त्यसरी नै आर्टिकल 15 ले के भन्छ भन्दाखेरि चाहिँ आर्टिकल 15 को 1 ले है आर्टिकल 15 को 1 ले के भन्छ भन्दा नो डिस्क्रिमिनेसन कुनै भेदभाव हुँदैन अगेन्स्ट एनी सिटिजन है यो चाहिँ इन्डियन सिटिजनलाई मात्रै हो नि फेरि अन द ग्राउन्ड्स ओन्ली अफ रिलिजन रेस कास्ट सेक्स अथवा जेन्डर भनेको है प्लेस अफ बर्थ अर एनी अफ देम यसको बेसिसमा चाहिँ धर्मको बेसिसमा या जातिको बेसिसमा है या समुदायको बेसिसमा या तपाईँको लिङ्गको बेसिसमा या तपाईँको जन्मस्थानको बेसिसमा चाहिँ कुनै भेदभाव गर्नु पाइँदैन भनेको छ तर फेरि आर्टिकल 15 को 3 मा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ अलाउज द स्टेट देशलाई चाहिँ यो कानुन बनाउने पनि आर्टिकल 15(3) ले के पावर दिएको छ भन्दा अलाउ द स्टेट टु मेक ए स्पेशल प्रोभिजन फर वुमेन एन्ड चिल्ड्रेन त्यही भएर तपाईँको आन्सर चाहिँ के हुन्छ आर्टिकल 15 को 3 आर्टिकल 15 को 3 मा चाहिँ वुमेन र चिल्ड्रेनको लागि स्पेशल प्रोभिजन बनाउने पावर चाहिँ कन्स्टिट्युसनले दिएको छ है एन्ड दिस विल नट बी कन्सिडर्ड एज अ डिस्क्रिमिनेसन त्यसरी नै आर्टिकल 14 को के अरे तपाईँको इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल ओके लेट्स मुभ टु द नेक्स्ट क्वेसन यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो प्रेसिडेन्टबाट एभ्री इयर नै क्वेसन आइबस्छ है द प्रेसिडेन्ट सेल बी इलेक्टेड बाई द प्रेसिडेन्टको इलेक्सन के हुन्छ त हेर्नुहोस् प्राइम मिनिस्टर इलेक्ट कसरी हुन्छ भन्दा प्राइम मिनिस्टर डाइरेक्टली पिपलले इलेक्ट गर्छ जुन लोकसभाको इलेक्सन हुन्छ होइन लोकसभाको इलेक्सनमा हामीले मेम्बर अफ लोकसभाको इलेक्सनमा हामीले के गर्छौँ अरे इलेक्ट गर्छौँ होइन मोस्टली चाहिँ प्राइम मिनिस्टरको युजली नै तपाईँको डाइरेक्टली इलेक्टेड बाई द पिपल हुन्छ है यदि राज्यसभाको भयो भने त्यो अर्कै कुरा हो होइन तर लोकसभाकै मोस्टली हुन्छन् होइन प्राइम मिनिस्टरहरू मेम्बर अफ लोकसभाको सो डाइरेक्टली इलेक्ट गर्छौँ तर प्रेसिडेन्टको चाहिँ डाइरेक्ट इलेक्सन हुँदैन प्रेसिडेन्टलाई चाहिँ हामी इन्डाइरेक्टली इलेक्ट गर्छौँ प्रेसिडेन्टको इलेक्सन चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो रिप्रेजेन्टेटिभहरू को हो भन्दा स्टेटमा हाम्रो रिप्रेजेन्टेटिभहरू हो एमएलए होइन मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लिजहरू अनि त्यसरी हाम्रो जुन इन्डियाको पार्लियामेन्टमा हाम्रो रिप्रेजेन्टेटिभ के हो मेम्बर अफ पार्लियामेन्ट सो मेम्बर अफ पार्लियामेन्ट होइन अनि तपाईँको स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको मेम्बर्स हो यिनीहरू मिलेर चाहिँ प्रेसिडेन्टलाई इलेक्ट गर्छ यो इन्डाइरेक्ट इलेक्सन हुन्छ होइन हो त्यही भएर चाहिँ आन्सर के हुन्छ मेम्बर अफ लोकसभा मात्रै हो होइन मेम्बर अफ एसेम्ब्ली मात्रै हो नन अफ द अबभ होइन यसको सही आन्सर चाहिँ हो तपाईँको मेम्बर अफ इलेक्टोरल कलेज सो प्रेसिडेन्ट इज इलेक्टेड इन्डाइरेक्टली है र इन्डाइरेक्ट इलेक्सन हुन्छ र यो चाहिँ कसले गर्छ भन्दा मेम्बर अफ इलेक्टोरल कलेज अच्छा यो इलेक्टोरल कलेज भनेको चाहिँ के पढ्ने कलेज हो त होइन इलेक्टोरल कलेज भनेको चाहिँ तपाईँको यहाँ चाहिँ के आउँछ भन्दा मेम्बर अफ पार्लियामेन्ट आउँछ यहाँ चाहिँ तपाईँको मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लिज आउँछ र मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लिज अफ युनियन टेरिटरी अफ दिल्ली एन्ड पुडुचेरी आउँछ है हो यति सबैलाई चाहिँ हामी के भन्छौँ अरे इलेक्टोरल कलेज भन्छौँ आउनुहोस् हेरौँ यहाँ नोट मेम्बर्स अफ इलेक्टोरल कलेज भनेको चाहिँ के हो भन्दा इलेक्टोरल कलेजमा चाहिँ के छ भन्दाखेरि को छन् भन्दा चाहिँ इलेक्टेड मेम्बर्स अफ बोथ द हाउसेस अफ पार्लियामेन्ट है इलेक्टेड मेम्बर्स अफ बोथ द हाउसेस अफ पार्लियामेन्ट त्यसरी नै तपाईँको इलेक्टेड मेम्बर्स अफ लेजिस्लेटिभ एसेम्ब्लिज अफ द स्टेटको जुन लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्टेड मेम्बर मात्रै नोमिनेटेड मेम्बर होइन नोमिनेटेड मेम्बर दे डु नट भोट फर द प्रेसिडेन्सियल इलेक्सन only elected members of both the houses of parliament elected members of legislative assembly of the states and the elected member of legislative assemblies of the union territories of Delhi and Puducherry को मात्रै elected members ले union territories मा चाहिँ जम्मू कश्मीरको होइन है all these three है elected members of both the houses of parliament elected members of the legislative assembly of the states and the elected members of the legislative assemblies of the union territories of Delhi and Puducherry यो सबै मिलाएर चाहिँ के बनिन्छ इलेक्टोरल कलेज बनिन्छ र यो इलेक्टोरल कलेजले चाहिँ प्रेसिडेन्सियल इलेक्सनमा चाहिँ के गर्छन् भोट गर्छन् अन्त यिनीहरूको भ्यालु अफ भोट डिफ्रेन्ट हुन्छ यो तपाईँले डिटेल्समा हेर्नुहोस् है इलेक्सन अफ प्रेसिडेन्ट है भ्यालु अफ भोट डिफ्रेन्ट हुन्छ त्यसरी उयो हुन्छ है आउनुहोस् प्रेसिडेन्टको बारेमा अझै धेरै के पोइन्ट्सहरू जानु है
प्रेसिडेन्ट अफ इन्डिया इज नोमिनल एज वेल एज द एक्जिक्युटिभ हेड अफ द स्टेट अफ इन्डिया। प्रेसिडेन्ट अफ इन्डिया चाहिँ के अरे नोमिनल एज वेल एज द एक्जिक्युटिभ हेड अफ द स्टेट अफ इन्डिया है। फर्स्ट सिटिजन अफ इन्डिया भनेर पनि कसलाई भन्छौँ अरे हामी प्रेसिडेन्टलाई नै भन्छौँ। एन्ड एक्ट्स एज द सिम्बल अफ युनिटी एन्ड इन्टिग्रिटी अफ इन्डिया। आर्टिकल 58 ले चाहिँ के भनेको छ भन्दा मेन्सन्स द फलोइङ क्वालिफिकेसन फर द इलेक्सन एज द प्रेसिडेन्ट अफ इन्डिया। प्रेसिडेन्ट अफ इन्डिया हुनुको लागि या यदि कसैले प्रेसिडेन्सियल इलेक्सन लड्नु छ भने चाहिँ उसकोमा के क्वालिफिकेसन हुनुपर्छ भन्दाखेरि चाहिँ यो पनि इक्जाममा सोधिबस्ने हो। यो चाहिँ कहाँ छ अरे आर्टिकल 58 मा मेन्सन छ अरे। र के हुनुपर्छ भन्दा यहाँ हेर्नुहोस्, ही or she must be a citizen of India है, must have completed 35 years of age and must be qualified to be a member of the लोकसभा है। त्यसरी नै फोर्थ क्लास हाम्रो के छ हाम्रो भन्दाखेरि चाहिँ शुड नट होल्ड एनी अफिस अफ प्रफिट अन्डर द युनियन गभर्मेन्ट एनी अफ द स्टेट लोकल अर पब्लिक अथोरिटी। यो चाहिँ चारवटा क्वालिफिकेसन हो है टु बी द प्रेसिडेन्ट। त्यसरी नै यो पनि इक्जाममा सोधिबसेको मैले देखेको छु है। कुन चाहिँ प्रेसिडेन्टलाई हामी रिमुभ गर्नु पनि सक्छौँ, त्यो मोसनलाई चाहिँ के भन्छ भन्दा इम्पिचमेन्ट भन्छ। यो चाहिँ कसले मुभ गर्छ? पार्लियामेन्टले मुभ गर्छ है। पार्लियामेन्ट क्यान रिमुभ द प्रेसिडेन्ट बाई द इम्पिचमेन्ट मोसन। र इम्पिचमेन्ट मोसन चाहिँ कुन चाहिँ आर्टिकलमा मेन्सन गरिएको छ भन्दा चाहिँ आर्टिकल 61। आर्टिकल 61 इज रिलेटेड टु द इम्पिचमेन्ट अफ द प्रेसिडेन्ट है। र यो इम्पिचमेन्टको कन्सेप्ट पनि तपाईँको युएस कन्स्टिट्युसनबाट लिएको। त्यसै गरी इलेक्सन अफ द प्रेसिडेन्ट चाहिँ कुन चाहिँ आर्टिकलमा मेन्सन गरिएको छ भनेर पनि सोध्छ है। इलेक्सन अफ द प्रेसिडेन्ट इज मेन्सन इन आर्टिकल 54 एन्ड आर्टिकल 55। आर्टिकल 54 एन्ड 55 आर रिलेटेड टु द इलेक्सन अफ द प्रेसिडेन्ट। आर्टिकल 58 इज रिलेटेड टु द क्वालिफिकेसन टु बी इलेक्टेड एज द प्रेसिडेन्ट। अनि आर्टिकल 61 चाहिँ तपाईँको के अरे इज रिलेटेड टु द इम्पिचमेन्ट अफ द प्रेसिडेन्ट। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। यो पनि एकदमै इम्पोर्टेन्ट हो। यो एक्चुअली के हो भने यो इक्जाम तपाईँको 2018 मा भएको थियो होइन, 18 मा भएको थियो। अब यो 2017 मा के आएको थियो भन्दा गुड्स एन्ड सर्भिसेस ट्याक्स जीएसटी आएको थियो होइन। र जीएसटी आउँदाखेरि चाहिँ हाम्रो कन्स्टिट्युसनलाई के गरिएको थियो? एमेन्ड गरिएको थियो है, संविधानलाई संशोधन गरिएको थियो। त्यो भएर चाहिँ त्यतिखेरको क्वेसन हो। आउनुहोस् यसलाई पनि बुझौँ र अहिले करेन्टमा के इम्पोर्टेन्ट छ त्यो पनि मैले भनिदिएको छु। एउटा लेटेस्ट कन्स्टिट्युसनल एमेन्डमेन्ट अस्ति भर्खर भएको छ है, पार्लियामेन्टको स्पेसल सेसन भएको थियो। अन्त त्यतिखेर चाहिँ वुमन रिजर्भेसन बिल भनौँ न, लेटेस्ट कन्स्टिट्युसनल एमेन्डमेन्ट चाहिँ के अरे वुमनको रिजर्भेसन इन द यो पार्लियामेन्ट अन्त स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा वुमनको रिजर्भेसन 1/3 अथवा 33% रिजर्भेसन चाहिँ वुमनको हुनुपर्छ भनेर एउटा वुमन रिजर्भेसन बिल ल्याइएको थियो। र त्यो बिल पास भयो र त्यसलाई प्रेसिडेन्टको एसेन्ट पनि आइसक्यो। तर त्यो लागू चाहिँ अब कहिलेदेखि हुन्छ त्यो चाहिँ सेन्टरले अब नोटिफाई गरेको छैन। ओके, सो त्यो बारेमा हामी चर्चा गर्छौँ, त्यो एकदमै इम्पोर्टेन्ट छ। आउनुहोस् यसको आन्सर बुझौँ है। तपाईँको क्वेसन के छ भन्दाखेरि चाहिँ बाई विच कन्स्टिट्युसनल एमेन्डमेन्ट जीएसटी हेज बिन इन्ट्रोड्युस इन इन्डिया। र यसको सही आन्सर चाहिँ हुन्छ तपाईँको 101st एमेन्डमेन्ट। 101st एमेन्डमेन्ट है, 101st एमेन्डमेन्टले चाहिँ तपाईँको के ल्याइएको थियो अरे? जीएसटी ल्याइएको थियो। फेरि एकपल्ट भन्दैछु, कुन चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्टले अरे? 101st कन्स्टिट्युसनल एमेन्डमेन्टले चाहिँ गुड्स एन्ड सर्भिसेस ट्याक्स अथवा जीएसटी हेज बिन इन्ट्रोड्युस इन इन्डिया। र जीएसटी चाहिँ के हो भने चाहिँ जीएसटी चाहिँ इन्डाइरेक्ट ट्याक्स हो है। गुड्स एन्ड सर्भिस ट्याक्स चाहिँ यो पनि सोधिबस्छ इकोनोमीमा है, अहिले भनिदिइहाल्छु। इन्डाइरेक्ट ट्याक्स हो। गुड्स एन्ड सर्भिस ट्याक्स चाहिँ कस्तो फर्म अफ ट्याक्स अरे? इन्डाइरेक्ट ट्याक्स हो। डाइरेक्ट ट्याक्स भनेको चाहिँ जस्तै इन्कम ट्याक्स भयो, कर्पोरेसनको ट्याक्स होइन, बिजनेस म्यानहरूले जुन कम्पनीहरूले तिर्ने ट्याक्स कर्पोरेसन ट्याक्स भयो तपाईँको डाइरेक्ट ट्याक्स। त्यसरी नै इन्कम जस्तै गभर्मेन्ट जब हुने मान्छेले या कोही पनि स्यालेरिड पर्सन छ उसको स्यालेरी आउँछ, त्यसको इन्कमको ट्याक्स चाहिँ इन्कम ट्याक्स, योहरू चाहिँ डाइरेक्ट ट्याक्स भयो। तर हामीले केही सामान किन्छौँ है त्यसमा जीएसटी हुन्छ है। गुड्स एन्ड सर्भिसेस या कुनै सर्भिस लिन्छौँ है, जस्तै हामी ट्रेनबाट ट्राभल गर्छौँ त्यो टिकटमा पनि हामीले जीएसटी तिरेको हुन्छौँ। कुनै सामान लिँदा या कुनै सर्भिस लिँदाखेरि जुन हामी ट्याक्स तिर्छौँ त्यो चाहिँ हो गुड्स एन्ड सर्भिसेस ट्याक्स है, जीएसटी। ओके, र यो जीएसटी चाहिँ बाई विच कन्स्टिट्युसनल एमेन्डमेन्ट ल्याइएको थियो अरे? 101st कन्स्टिट्युसनल एमेन्डमेन्ट ल्याइएको थियो है। ओके, हेरौँ जीएसटी 101st कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट 2017। वेस्ट बेङ्गल पब्लिक सर्भिसमा चाहिँ मैले धेरैपल्ट देखेको छु 101st कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट हो। तर बिल नम्बर चाहिँ कुन चाहिँ हो भनेर पनि सोधिन्छ है। बिल नम्बर चाहिँ हो 122nd एमेन्डमेन्ट बिल। यो चाहिँ किन बिल नम्बर हायर भएको हो भन्दाखेरि सबै एमेन्डमेन्ट बिल चाहिँ पास भएको थिएन नि त। कतिवटा एमेन्डमेन्ट बिल त के भयो पार्लियामेन्टमा रोकिएको थियो, पास भएन। तर त्यो बिल नम्बरलाई त अब हामीले चेन्ज गर्नु भएन, त्यही भएर चाहिँ बिल नम्बर चाहिँ धेर छ है। एमेन्डमेन्ट एक्ट चाहिँ हो 101st एमेन्डमेन्ट एक्ट हो, तर बिल नम्बर चाहिँ हो 122nd।
ओके, त्यसै गरी लेटेस्ट कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टहरू हेरौँ है। 100th एमेन्डमेन्ट के थियो भन्दाखेरि चाहिँ 100th एमेन्डमेन्टमा चाहिँ तपाईँको के थियो, कन्स्टिट्युसन अफ इन्डिया टु गिभ एफेक्ट टु एक्वायरिङ अफ टेरिटोरिज बाई इन्डिया एन्ड ट्रान्सफर अफ सर्टेन टेरिटोरिज टु बङ्गलादेश। यो इन्डिया र बङ्गलादेशको बिचमा जुन यो एउटा 3 बिघाको एउटा करिडोर थियो है, त्यसको जुन बोर्डर डिस्प्युट थियो है, त्यसलाई उयो गरेको थियो है। त्यसरी नै 99th एमेन्डमेन्ट के थियो भन्दाखेरि चाहिँ नेसनल कमिसन वाज इस्टाब्लिस है, नेसनल कमिसन वाज इस्टाब्लिस। 105th एमेन्डमेन्टको कुरा गरौँ। 105th एमेन्डमेन्ट एक्ट यो पनि इम्पोर्टेन्ट छ, अथवा 105th एमेन्डमेन्ट एक्ट चाहिँ कति नम्बरको बिल हो भन्दा चाहिँ 127th एमेन्डमेन्ट बिल हो है। एक्ट चाहिँ 105th एमेन्डमेन्ट एक्ट हो, तर बिल नम्बर चाहिँ के हो, 127th बिल थियो। र यो 127th बिल जब पास भयो दुइटै एसेम्ब्ली लोकसभा र राज्यसभाबाट, र यसले जब प्रेसिडेन्सियल एसेन्ट पाउँछ है, तब चाहिँ यो के बनिन्छ, एक्ट एउटा कानुन अथवा अधिनियम बनिन्छ। तब चाहिँ त्यसलाई के भन्छौँ हामी, एक्ट भन्छौँ। नभए चाहिँ के हुन्छ, बिल हुन्छ। जब बिल दुइटै लोकसभा र राज्यसभाबाट पास हुन्छ अनि त्यो प्रेसिडेन्टले जब साइन हुन्छ, त्यहाँबाट चाहिँ त्यो बिललाई हामी के भन्छौँ अरे, एक्ट भन्छौँ है। अन्त चाहिँ त्यो के बनिन्छ, कानुन अथवा अधिनियम बनिन्छ। तर कतिवटा बिल त के हुन्छ, लोकसभा या राज्यसभामा पास हुँदैन है। जस्ट अ मिनट, कतिवटा बिल चाहिँ तपाईँको लोकसभा वा राज्यसभामा पास हुँदैन है। त्यही भएर चाहिँ तपाईँको यो बिलको सङ्ख्या चाहिँ के भयो, धेरै भयो है। 127 बिल नम्बर चाहिँ कति अरे, 127 बिल। So 105th Amendment Act, this act aims to give state the authority to identify socially and educationally backward classes. स्टेटलाई यो 105th Amendment Actले चाहिँ के दियो भन्दा स्टेटलाई पावर दियो टु आइडेन्टिफाई सोसियली एन्ड एजुकेसनली ब्याकवर्ड क्लासेस है, हो यो। अन्त लेटेस्ट एमेन्डमेन्ट जुन अघि मैले कुरा गर्दै थिएँ ह्युमन रिजर्भेसन बिलको है, लेटेस्ट चाहिँ कति अरे, 106th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट हो। लेटेस्ट चाहिँ कुन चाहिँ अरे, 106th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट। अस्ति भर्खर जुन हाम्रो अगस्तमा होला सायद स्पेसल सेसन अफ पार्लियामेन्ट बोलाइएको थियो है, त्यतिखेर यो पास भएको 106th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट। बिल नम्बर पनि याद गर्नुहोस्, 128th एमेन्डमेन्ट बिल, 128th एमेन्डमेन्ट बिल। अन्त यो बिल चाहिँ के भयो भन्दा दुईटै हाउसबाट पास भएर प्रेसिडेन्ट द्रौपदी मुर्मुले चाहिँ यसलाई अप्रुभ पनि गरिसक्नु भयो। अन्त चाहिँ यो के भयो, एक्ट भयो अथवा कानुन अथवा अधिनियम भयो। त्यही भएर चाहिँ यो 106th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट, यसले चाहिँ के प्रोभाइड गरेको छ भन्दा टु रिजर्भ 1/3 अफ सिट्स है, टु रिजर्भ 1/3 अफ सिट्स इन द लोकसभा, स्टेट लेजिस्लेटिभ एसेम्ब्लिज एन्ड लेजिस्लेटिभ एसेम्ब्ली अफ दिल्ली फर वुमेन फर अ पिरियड अफ 15 years आफ्टर कमिङ इन्टु इफेक्ट, आफ्टर कमिङ इन्टु इफेक्ट। तर यो कहिलेदेखि इफेक्टमा आउँछ, यो चाहिँ सेन्ट्रल गभर्मेन्टले नोटिफाई गरेको छैन, अब कहिले गर्छ है। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। ओके, एन्टी डिफेक्सन ल। एन्टी डिफेक्सन ल अन्डर द कन्स्टिट्युसन अफ इन्डिया इज इलेबोरेटेड इन। एन्टी डिफेक्सन ल चाहिँ कहाँ छ, इन्डियन कन्स्टिट्युसनको कुन चाहिँ सेड्युलमा छ भन्दै चाहिँ हेर्नुहोस्। प्रेजेन्टली इन्डियन कन्स्टिट्युसनको कतिवटा सेड्युल छ अरे, 12वटा सेड्युल छ है। यो 12वटा सेड्युलहरूको म एउटा सेपरेट भिडियो बनाइदिन्छु, यसलाई कसरी रिमेम्बर गर्नुपर्ने त्यो इजी ट्रिक्स पनि म दिन्छु होइन। करेन्टली चाहिँ एन्टी डिफेक्सन ल चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको एन्टी डिफेक्सन ल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कतिवटा जुन नेताहरू चाहिँ एउटा पार्टीबाट भोट जितेर पछि अर्को पार्टीमा जान्छ है, त्यसलाई रोक्नुको लागि चाहिँ एन्टी डिफेक्सन ल ल्याइएको थियो। र एन्टी डिफेक्सन ल चाहिँ तपाईँको कुन चाहिँ सेड्युलमा छ भन्दाखेरि चाहिँ यो चाहिँ 10th सेड्युलमा छ। एन्टी डिफेक्सन ल चाहिँ कहाँ छ अरे, तपाईँको 10th सेड्युलमा छ है। एन्टी डिफेक्सन ल इज इन द 10th सेड्युल। आउनुहोस् हेरौँ। द 10th सेड्युल पपुलरली नोन एज, 10th सेड्युललाई के भन्छ अरे, popularly known as Anti-Defection Act was included in the Constitution by the 52nd Amendment Act of 1985. 1985 मा ल्याइएको है। 1985 मा चाहिँ 10th शेड्युल एड गरियो, जसमा चाहिँ एन्टी डिफेक्सनको बारेमा कुरा गरिएको छ। द एन्टी डिफेक्सन ल पनिसेस इन्डिभिजुअल एमपिज एमएलएस है, एउटा पार्टीबाट भोट जितेर होइन, फर लिभिङ वान पार्टी फर अनदर ड्युरिङ देयर टर्म है। त्यस्तो एउटा पार्टीबाट भोट जितेर अर्को पार्टीमा गयो भने चाहिँ तिनीहरूलाई डिस्क्वालिफाई गर्नु अथवा पनिस गर्नुको लागि चाहिँ एन्टी डिफेक्सन ल ल्याइएको। इट्स पर्पोज वाज टु ब्रिङ स्टेबिलिटी टु द गभर्मेन्ट बाई डिस्करेजिङ लेजिस्लेचर फ्रम चेन्जिङ पार्टी। इट सेट्स द प्रोभिजन्स फर डिस्क्वालिफिकेसन अफ इलेक्टेड मेम्बर्स अन द ग्राउन्ड्स अफ डिफेक्सन टु अनदर पोलिटिकल पार्टी। ओके, त्यसरी गरी तपाईँको 9th सेड्युल के थियो भन्दा हामीले पहिले पढेको थियो, ल्यान्ड रिफर्मको कुराहरू छ है। अन्त 9th सेड्युलमा जति पनि कानुनहरू राखिन्छ त्यो चाहिँ द्याट विल बी इम्युन फ्रम द जुडिसियल रिभ्यू, द्याट डज नट कम अन्डर द जुडिसियल रिभ्यू है। लिस्ट अफ सेन्ट्रल एन्ड स्टेट लज द्याट क्यानट बी च्यालेन्ज इन कोर्ट्स। 9th सेड्युलमा राखिएको जुन लजहरूलाई चाहिँ कोर्टमा च्यालेन्ज गर्न सकिँदैन। त्यसै गरी इन्क्लुडिङ 2 एमेन्डमेन्ट्स बिल्स इन द 9th सेड्युल मेक देम इम्युन टु द लिगल च्यालेन्जेस।
है। त्यसै गरी ल्यान्ड रिफर्मको कानुनहरूलाई चाहिँ 9 सेड्युलमा राखेको थियो। ओके, 9 सेड्युल हामीले हेऱ्यौँ। 8 सेड्युल एकदमै इम्पोर्टेन्ट छ। 8 सेड्युलमा चाहिँ अफिसियल इन्डियन ल्याङ्ग्वेजेसको कुरा गरिएको छ। जति पनि इन्डियाको अफिसियल ल्याङ्ग्वेजेसहरू छ त्यो चाहिँ कहाँ छ अरे 8 सेड्युलमा छ। र करेन्टली हाउ मेनी ल्याङ्ग्वेजेस आर देयर? अफिसियल ल्याङ्ग्वेजेस अफ इन्डिया चाहिँ कतिवटा छ अरे 22। देयर आर 22 अफिसियल ल्याङ्ग्वेजेस अफ इन्डिया। ती ल्याङ्ग्वेजेसहरू के हुन् भनेर जस्तै आसामिज, बेङ्गोली, गुजराती, हिन्दी, कन्नडा, उडिया, पन्जाबी, संस्कृत, मलयालम, मणिपुरी, मराठी, कोंकणी, कश्मीरी, नेपाली अथवा जुन गोर्खा भाषा अथवा नेपाली भाषा छ, दिस इज अल्सो वान अफ द अफिसियल ल्याङ्ग्वेजेस अफ इन्डिया इन्क्लुडेड इन द 8th शेड्युल अफ द इन्डियन कन्स्टिट्युसन है। यो पनि तपाईँले याद राख्नुहोस्। तमिल, तेलुगु, उर्दू, बोडो, सिन्धी, सन्थाली, मैथिली, डोगरी, यो सबै तपाईँले 22 इन्डियन ल्याङ्ग्वेजेस चाहिँ याद राख्नुपर्छ। हाउएभर इङ्ग्लिस इज नट a language in the 8th schedule, यो पनि याद राख्नुहोस् है। इङ्ग्लिस चाहिँ इट इज नट एन अफिसियल ल्याङ्ग्वेजेस इन्क्लुडेड इन द 8th शेड्युल अफ द इन्डियन कन्स्टिट्युसन, यो याद राख्नुहोस् है। र जुन 1992 मा तपाईँको मणिपुरी नेपालीहरू एड भएको थियो है, कुन चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टले भएको थियो, यो चाहिँ तपाईँले कमेन्टमा लेखिदिनु होला है। यो पनि धेरैपल्ट सोधेको छ वेस्ट बेङ्गल पब्लिक सर्भिस कमिसनमा है। त्यसरी नै 7th शेड्युल सबैलाई थाहा छँदैछ। 7th शेड्युल भनेको तपाईँको जुन डिभिजन अफ पावरको कुरा गर्छ। यहाँ चाहिँ हाम्रो स्टेट युनियन लिस्ट, स्टेट लिस्ट र कन्करेन्ट लिस्ट अथवा लिस्ट 1 भनेको युनियन लिस्ट भनेको यस्तो सब्जेक्टहरू जहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टले कानुन बनाउँछ। स्टेट लिस्ट अथवा लिस्ट 2 जहाँ चाहिँ यस्तो सब्जेक्टहरू जहाँ चाहिँ स्टेट गभर्मेन्टले कानुन बनाउँछ। र कन्करेन्ट लिस्ट भनेको चाहिँ लिस्ट 3 यस्तो सब्जेक्टहरू जहाँ चाहिँ सेन्ट्रल स्टेट दुइटैले कानुन बनाउँछ। र यदि कन्फ्लिक्ट भयो अरे युनियन ल र स्टेट लमा कन्फ्लिक्ट भयो भने चाहिँ कुन चाहिँ ल प्रिभेल गर्छ? युनियन ल प्रिभेल गर्छ। सो दिस इज 7th शेड्युल है। यसले चाहिँ डिभिजन अफ पावरको कुरा गर्छ। यहाँ चाहिँ स्पेसिफाइज एलोकेसन अफ पावर एन्ड फङ्सन बिट्विन द युनियन एन्ड द स्टेट लेजिस्लेचर्स। ओके, सो विथ दिस 8 क्वेसन्स वी कम टु द एन्ड अफ टुडेज सेसन है। आजको लागि यति नै। र म फेरि अरू यस्तै क्वेसन्सहरू र यस्तो सिरिजहरू लिएर आउनेछु। र इन्डियन पोलिटीको लागि यदि तपाईँहरूलाई कहिले पोलिटी हेर्नुभएको थिएन, अलिकति कन्फ्युजन भयो भने चाहिँ म तपाईँहरूलाई बेसिकदेखि इन्डियन कन्स्टिट्युसनको बेसिकदेखि है च्याप्टर वाइज पनि म भिडियोजहरू प्लेलिस्टमा ल्याउँछु चाँडै नै है। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र यो भिडियोलाई तपाईँले अलिकति कन्फ्युजन भयो भने फेरि एकपल्ट हेर्नुहोस् है, रिपिट गरी हेर्नुहोस्, तपाईँलाई धेरै इन्फर्मेसन उयो हुन्छ। र यो मैले यतिको लेभलमा डिटेल्सहरू अलिकति इनडेप्थमा एनालाइसिस गरेको छु। यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जुन क्वेसन्सहरू आएको थियो त्यो एकदमै राम्रो आएको थियो। र अपकमिङ जुन तपाईँको सिभिल सर्भिसेस एक्जाम छ है, डिसेम्बर 16 मा सायद अनाउन्स भएको छ, त्यसमा पनि तपाईँलाई हेल्प होस् भनेर मैले यो अलिक इनडेप्थमा ल्याइदिएको हो है। आशा गर्छु तपाईँहरूलाई यो मन पर्यो होला र यो तपाईँहरूलाई अवश्य नै हेल्पफुल हुनेछ, नट ओन्ली फर दिस मिसेलिनियस सर्भिस बट फर अपकमिङ अल अदर एक्जामिनेसन्स। काइन्डली यो सबै तपाईँहरूले नोट डाउन गरेर पनि राख्नु होला। एकदमै इनडेप्थ र ब्रिफमा मैले इम्पोर्टेन्ट पोइन्ट्सहरू ल्याइदिएको छु। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। आजको लागि थ्याङ्क यू।